अब म यहाँहरूलाई एउटा मोस्ट इसेन्सियल फिजियोलोजिकल प्रोसेस जुन हरेक लिभिङ बिङमा हुने गर्छ त्यसको कुरा गर्छु, जसलाई हामी रेस्पिरेसन भन्छौँ। रेस्पिरेसन चाहिँ अब खालि हामी हुन त प्लान्टमा हुने रेस्पिरेसनको कुरा गर्दैछौँ, तर यो एनिमलमा पनि एक्ज्याक्टली जुन तरिकाले रेस्पिरेसन हुन्छ त्यही तरिकाले अरू सबै लिभिङमा हुने गर्छ। प्लान्टमा हुने रेस्पिरेसन र एनिमलमा हुने रेस्पिरेसन, सेलुलर रेस्पिरेसन एक्ज्याक्टली सेम हो। अब वाट इज रेस्पिरेसन भन्ने कुराको पहिला डेफिनेसनबाट म यहाँहरूलाई सुरु गर्छु। डेफिनेसन अफ रेस्पिरेसन। अब रेस्पिरेसन भनेको चाहिँ इनर्जी प्रोड्युसिङ प्रोसेस भयो। जस्तो कि फोटोसिन्थेसिस भन्ने प्रोसेसले चाहिँ के बनायो भन्दाखेरि लाइट इनर्जीलाई कन्भर्ट गरेर ग्लुकोज भन्ने अर्को इनर्जी बनायो। अब ग्लुकोज भन्ने इनर्जीलाई फेरि ब्रेकडाउन गरेर अर्को एउटा केमिकल इनर्जी बनाउनु पर्छ, त्यसको नाम हो एटिपी। अथवा ग्लुकोजलाई फुड भनौँ, त्यो ग्लुकोज भन्ने फुडलाई ब्रेकडाउन गरेर एटिपी भन्ने इनर्जीको मलिकुल बनाउने प्रोसेसलाई रेस्पिरेसन भनिन्छ। अथवा सर्टकटमा भन्दाखेरि दिस इज द प्रोसेस रिलेटेड टु प्रोडक्सन अफ एनर्जी। इनर्जी प्रोडक्सनसँग रिलेटेड प्रोसेसको नाम नै रेस्पिरेसन भयो। फुड बनाउने प्रोसेसलाई फोटोसिन्थेसिस अनि फुडबाट इनर्जी निकाल्ने प्रोसेसलाई चाहिँ रेस्पिरेसन भनिन्छ। सो यसमा के हुन्छ भन्दाखेरि फुड चाहिँ ब्रेकडाउन हुँदै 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 जान्छ। फुड चाहिँ कम्प्लेक्स स्ट्रक्चर हुन्छ, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड भयो, अनि त्यसलाई ब्रेकडाउन गरेर सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड बनाउन सक्यो भने धेरै इनर्जी निक्लिन्छ। त्यही कारण कम्प्लेक्स फुडलाई सिम्पल मलिकुल्समा ब्रेकडाउन गर्दाखेरि इनर्जी निक्लिन्छ। एन्ड दिस इनर्जी इज युटिलाइज बाई सेल। त्यो इनर्जीको नाम त्यसरी ब्रेकडाउन हुँदाखेरि कम्प्लेक्स फुड सिम्पल मलिकुलमा ब्रेकडाउन हुँदाखेरि निक्लिने इनर्जीको नाम नै एटिपी हो। त्यही कारण अर्को सेन्समा अथवा अर्को तरिकाले रेस्पिरेसन के हो भनेर बुझ्दाखेरि रेस्पिरेसन इज द प्रोसेस अफ प्रोडक्सन अफ एटिपी मलिकुल्स। एटिपी प्रोडक्सन भनेकै इनर्जी प्रोडक्सन भयो। सो यो एक खालको क्याटाबोलिक प्रोसेस हो। क्याटाबोलिक भनेको के भन्ने कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। हाम्रो बडीमा जे प्रोसेस हुन्छ त्यो सबैलाई ओभरअल एकै ठाउँ राख्ने भने मेटाबोलिजम भन्छ। all types of chemical changes which occurs inside our cell is called metabolism. अब त्यसमा दुई खालको प्रोसेसहरू हुन्छ। त्यो होल प्रोसेस जति हामी एकै ठाउँ राख्नु त्यो सबै मेटाबोलिजम भयो। अनि कतिवटा प्रोसेसमा चाहिँ के नयाँ चिज बनिराखेको हुन्छ, त्यो बन्ने खालको प्रोसेस भयो भने चाहिँ एनाबोलिजम। जस्तो फोटोसिन्थेसिस इज एनाबोलिक प्रोसेस। किन एनाबोलिक भयो भन्दाखेरि त्यहाँ चाहिँ फुड मेकिङ प्रोसेस भयो, ग्लुकोज बन्ने काम भयो। यो रेस्पिरेसन जसको कुरा हामी गर्न गइरहेको छौँ दिस इज क्याटाबोलिक प्रोसेस। क्याटाबोलिक प्रोसेसमा चाहिँ ब्रेकडाउनको प्रोसेस हुन्छ, ब्रेकिङ डाउन हुन्छ। त्यसकारण अब मैले यसलाई यसरी डेफिनेसन लेखेँ, रेस्पिरेसन इट इज अ catabolic process. Catabolic means breaking down process in which complex food is broken down to simple inorganic substances with the release of energy. अब यो डेफिनेसनलाई हेर्दाखेरि मैले यहाँ लेखेँ एउटा इट इज अ क्याटाबोलिक प्रोसेस। एउटा क्याटाबोलिक प्रोसेस त ब्रेकिङ डाउन प्रोसेस हो जहाँ कम्प्लेक्स फुड अथवा अर्ग्यानिक कम्पाउन्डहरू ब्रेक भएर सिम्पल इनअर्ग्यानिक सब्सटेन्सहरू बन्छ। अनि त्यो हुँदाखेरि देयर इज अ रिलिज अफ एनर्जी। सो ओभरअल वाट इज रेस्पिरेसन? इट इज द प्रोसेस अफ रिलिज अफ एनर्जी by breaking complex food into simple inorganic substance, and this breaking down process is called catabolism or catabolic process. जस्तो अघि म कुरा गर्दै थिएँ मेटाबोलिजम भनेको होल सर्ट्स अफ चेन्जेस विच अकर्स इन आवर बडी इज कल्ड मेटाबोलिजम। दुई खालको भयो, एउटा क्याटाबोलिजम, अर्को एनाबोलिजम। क्याटाबोलिजमलाई ब्रेकिङ डाउन प्रोसेस पनि भनिन्छ। And enabolism like building up process.
So respiration is a catabolic process and photosynthesis anabolic process. मैले यहाँ सर्टकटमा रेस्पिरेसन भनेर लेख्ने एक्जाम्पल फोटोसिन्थेसिस. सो यो डेफिनेसनलाई हेर्दा के देखियो भन्दाखेरि रेस्पिरेसन इज द प्रोसेस अफ प्रोडक्सन अफ एनर्जी. अब यो रेस्पिरेसनलाई हामी अर्को तरिकाले पनि डिफाइन गर्न सक्छौँ. इट इज अ प्रोसेस अफ अक्सिडेसन अफ फुड भनेर पनि कति ठाउँमा भन्ने गरिन्छ. अक्सिडेसन भनेको पनि ब्रेकिङ डाउन प्रोसेस नै हो. यो रेस्पिरेसन प्रोसेसमा फुड्स आर अक्सिडाइज्ड अर दे आर ब्रोकन डाउन. सो इट इज अ अक्सिडेसन प्रोसेस. अब होल रेस्पिरेसनको लामो प्रोसेस हुन्छ, असाध्यै लामो प्रोसेस हुन्छ. एन्ड द होल लङ प्रोसेस क्यान बी समराइज इन्टु अ सिङ्गल स्टेप रिएक्सन. समराइज गर्ने मात्रै हो, त्यो सिङ्गल स्टेपमा रेस्पिरेसन कम्प्लिट होइन. असाध्यै लामो रिएक्सन चेन अफ रिएक्सन, सेरिज अफ रिएक्सन हुन्छ रेस्पिरेसनबाट एटिपी निकाल्नको लागि. तर त्यसलाई हामी समराइज गरेर एउटा रिएक्सनमा लेख्छौँ जुनमा यहाँ देखाउन गइरहेको हुन्छ. जस्तै कि जेनेरली यो कम्प्लेक्स फुड भनेको ग्लुकोज हुन्छ. रेस्पिरेसनको रिएक्सन समराइज रिएक्सन ग्लुकोज C6H12O6 ग्लुकोज चाहिँ अक्सिजनसँग रिएक्सन गर्छ. हुन त अर्को खालको रेस्पिरेसन पनि हुन्छ जसलाई एनारोबिक भन्छ, यसको कुरा अहिले एकछिनमा गर्छौँ हामी. सो मस्ट अफ द रेस्पिरेसन इन्भल्भ्स अक्सिजन. त्यही भएर ग्लुकोज रिएक्ट विथ अक्सिजन र यो ग्लुकोज बिस्तारै ब्रेकडाउन भएर सिम्पल मलिकुल्सहरू बन्छ. त्यो भनेको 6CO2 प्लस 6H2O. अक्सिजन युज हुन्छ, कार्बन डाइअक्साइड र वाटर निक्लिन्छ र यो सँगसँगै मेन मलिकुल्स निक्लिन्छ. त्यो भनेको इनर्जी रिच मलिकुल्स एटिपी मलिकुल्सहरू निक्लिन्छ. यसलाई हामी इनर्जीको फर्ममा पनि लेख्न सक्छौँ. एउटा ग्लुकोज युज भयो भने 686 किलो क्यालोरी इनर्जी निक्लिन्छ. So anyway, energy is released. So this is the main product of respiration. ATP molecules are produced or energy is produced from one glucose molecule. After complete breakdown, 686 kilocalorie energy is produced. यो भनेको चाहिँ समराइज रिएक्सन भयो. एकदम सर्टकट बनाएर होल लामो प्रोसेसलाई समराइज गरेको. सो यो रिएक्सनबाट के देखिन्छ भन्दाखेरि ग्लुकोज जुन फुड हो त्यो चाहिँ विथ द हेल्प अफ अक्सिजन ब्रेकडाउन हुन सुरु गर्छ. कार्बन डाइअक्साइड र वाटर निक्लिन्छ अनि एटिपी मलिकुल्सहरू निक्लिन्छ. यसो हेर्दाखेरि यो फोटोसिन्थेसिसको रिभर्स प्रोसेस जस्तो पनि देखियो. जस्तो कि फोटोसिन्थेसिसमा के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र वाटर युज हुन्छ अनि अक्सिजन र ग्लुकोज बन्छ अनि त्यहाँ इनर्जी युज हुन्छ, लाइट इनर्जी युज हुन्छ. यहाँ चाहिँ के भयो भन्दाखेरि फोटोसिन्थेसिसबाट निक्लेको प्रोडक्टहरू चाहिँ यहाँनिर रिएक्टेन्टको रूपमा काम गरिराखेको छ र फोटोसिन्थेसिसको रिएक्टेन्टहरू चाहिँ यहाँ प्रोडक्टको रूपमा देखिन्छ. जस्तै कि फोटोसिन्थेसिसमा रिएक्सन गर्ने यो हो, यहाँ चाहिँ प्रोडक्टको रूपमा निक्लिरहेको हुन्छ. यो मैले समराइज रिएक्सन देखाएँ यहाँहरूलाई. अब म अलिकति वाट इज द साइट अफ रेस्पिरेसन कहाँनिर हुन्छ सेलमा यसको कुरा गर्छु. यो हामी रेस्पिरेसन भन्नाले सेलुलर रेस्पिरेसन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ. सेलुलर रेस्पिरेसन भनेको यस्तो खालको रेस्पिरेसन विच अकर्स इनसाइड सेल. अथवा यो इनर्जी निक्लिने प्रोसेस कसको लागि इनर्जी भन्दाखेरि सेलले काम गर्नको लागि इनर्जी चाहिन्छ. जस्तै कि हामी सेलको डेफिनेसनमा भन्छौँ नि, सेल इज स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ. भनेपछि सेलले काम गर्छ, काम गर्नलाई कुनै पनि सिस्टमले काम गर्नलाई इनर्जी चाहिन्छ. त्यो इनर्जी निकाल्ने सेललाई काम गर्नको लागि इनर्जी निकाल्ने प्रोसेस नै रेस्पिरेसन भयो. त्यही भएर यसलाई सेलुलर रेस्पिरेसन पनि भनिन्छ. अब यो रेस्पिरेसन कहाँ हुन्छ भन्दाखेरि सेलमा त सेलमै हुन्छ. त सेलको पनि कहाँ, वाट इज द साइट अफ respiration? Site of respiration. So respiration occurs in a special cell organelles which is called mitochondria. Mitochondria भन्छ. हुन त रेस्पिरेसनको लामो प्रोसेस हुन्छ, त्यो सबै प्रोसेस माइटोकन्ड्रियामै कम्प्लिट हुँदैन. त्यसको अलिकति पोर्सन चाहिँ भनेको अलिकति पार्ट चाहिँ रेस्पिरेसनको अलिकति पार्ट माइटोकन्ड्रियादेखि बाहिर के हुन्छ भन्दाखेरि साइटोप्लाज्म हुन्छ, त्यहाँ कम्प्लिट हुन्छ. जस्तो कि म यहाँ सानो फिगर बनाएर देख्छु. मानिलिउँ एउटा कुनै सेल हो, यो सेल मेम्ब्रेन मानिलिउँ, अनि यो फ्लुइड भनेको चाहिँ साइटोप्लाज्म भयो. यो मानिलिउँ माइटोकन्ड्रिया.
माइलियो माइटोकन्ड्रिया भयो सो लामो प्रोसेसमध्ये सुरुको एउटा स्टेप चाहिँ यहाँनिर कम्प्लिट हुन्छ र बाँकी काम चाहिँ माइटोकन्ड्रियामा कम्प्लिट हुन्छ सो जेनरली भन्दाखेरि चाहिँ माइटोकन्ड्रिया इज द साइट अफ रेस्पिरेसन भन्ने गरिन्छ तर एउटा पार्ट चाहिँ जसलाई ग्लाइकोलाइसिस भनिन्छ त्यो चाहिँ साइटोप्लाजममा हुन्छ यो साइटोप्लाजम राखिदिउँ यो साइटोप्लाजममा एउटा पार्ट भनेर ग्लाइकोलाइसिस प्रोसेस माइटोकन्ड्रियाको सुरुको पार्टलाई ग्लाइकोलाइसिस भन्छ त्यो चाहिँ साइटोप्लाजममा हुन्छ अनि बाँकी काम चाहिँ माइटोकन्ड्रियामा हुन्छ अदर प्रोसेसेस यसको कुरा हामी मेकानिजममा गर्छौँ यो अदर भनेको कुन कुन प्रोसेस हुन्छ एनीवे सर्टकटमा भन्दाखेरि रेस्पिरेसन कहाँ हुन्छ भन्दाखेरि अ पार्ट इज कम्प्लिटेड इन द साइटोप्लाजम एन्ड रेस्ट अदर part of the respiration is completed inside mitochondria. So normally भन्दाखेरि चाहिँ mitochondria is the site of respiration. यो रेस्पिरेसन कहाँ हुन्छ भन्ने कुरा भयो यस पछाडि म यहाँहरूलाई रेस्पिरेसनको कतिवटा टाइप हुन्छ त्यसबारे केही कुरा बताउँछु अब म यहाँहरूलाई रेस्पिरेसनको टाइप्सहरू कति खालको हुन्छ त्यो बताउँछु सो इनर्जी निकाल्ने प्रोसेस सबै अर्गानिजममा एकै खालको हुँदैन इनर्जी निकाल्ने भन्नाले रेस्पिरेसन प्रोसेस सो ब्रोडली देयर आर टू टाइप्स अफ रेस्पिरेसन यसो टाइप्सको कुरा गर्दैछु म टाइप्स अफ रेस्पिरेसन एउटा भयो एरोबिक रेस्पिरेसन एनारोबिक रेस्पिरेसन यो एकदम फ्यामिलियर टर्म्सहरू यो एरोबिक एनारोबिक यो नामबाटै पनि बुझिन्छ यो यस्तो खालको रेस्पिरेसन अथवा यसरी फुड ब्रेक डाउन भयो जहाँनिर अक्सिजन इन्भल्भ भएको जस्तो अघि मैले रिएक्सनमा देखाएँ ग्लुकोज प्लस अक्सिजन हो त्यसरी रेस्पिरेसन भयो भने त्यो चाहिँ एरोबिक रेस्पिरेसन भयो सो दिस प्रोसेस दिस टाइप अफ द रेस्पिरेसन इन्भल्भ्स oxygen. There is use of oxygen in the breaking down process, and anaerobic respiration is another type of respiration where there is no involvement of oxygen, no involvement, no use of oxygen. यो चाहिँ केही लिमिटेड अर्गानिजम्सहरूमा मात्रै हुन्छ हुन त हाम्रो बडीमा पनि कहिलेकाहीँ एनारोबिक रेस्पिरेसन हुन्छ यसको कुरा पछाडि गरौँला सो अहिले यति मात्रै बुझिराखौँ कि एरोबिक रेस्पिरेसन इज द टाइप अफ रेस्पिरेसन वेयर अक्सिजन इज युटिलाइज टु रिलिज एनर्जी टु ब्रेक डाउन द फुड एन्ड एनारोबिक रेस्पिरेसन इज द टाइप अफ रेस्पिरेसन वेयर अक्सिजन इज नट युटिलाइज सो दुई खालको रेस्पिरेसन भयो एरोबिक एन्ड एनारोबिक अब यहाँहरूलाई सो मेन रेस्पिरेसन भनेको चाहिँ एरोबिक रेस्पिरेसन हो हाम्रो बडीमा हुने मेन रेस्पिरेसन भनेको एनारोबिक रेस्पिरेसन हो कहिलेकाहीँ एरोबिक रेस्पिरेसन हो र कहिलेकाहीँ एनएरोबिक रेस्पिरेसन पनि हुने गर्छ त्यस्तै हो हायर प्लान्ट्सहरू अथवा हायर एनिमल्सहरूमा प्रायः एरोबिक रेस्पिरेसन नै हुने गर्छ कहिलेकाहीँ एनारोबिक पनि हुन्छ अब म एरोबिक रेस्पिरेसनको डिटेल्समा यहाँलाई बताउन गइरहेको छु सो mechanism of aerobic respiration. सो डेफिनेसनले नै बताइसक्छ अथवा अघि मैले कुरा पनि गरिसकेँ एरोबिक रेस्पिरेसनमा अक्सिजन इन्भल्भ हुन्छ र यसबाट बन्ने मेन कम्पाउन्डहरू भनेको चाहिँ कार्बन डाइअक्साइड र वाटर फेरि यसलाई समराइज रिएक्सन फेरि एकचोटि लेखेर हेरौँ C6H12O6 एरोबिक रेस्पिरेसन भएको हुनालाई समराइज रिएक्सनमा 6O2 आयो र मेन प्रोडक्ट भनेको त इनर्जी हो सँगसँगै 6 मोलिकुल अफ CO2 6 मोलिकुल अफ H2O प्लस 686 किलो क्यालोरी एनर्जी पनि निक्लिन्छ एक्ज्याक्टली यही तरिकाले रेस्पिरेसन भयो भने यो चाहिँ एरोबिक वेयर अक्सिजन इज एन्ड लार्ज अमाउन्ट अफ इनर्जी इज प्रोड्युस्ड इनर्जीको भ्यालु प्रोडक्सन भ्यालु एकदमै धेरै हुन्छ धेरै मात्रामा इनर्जी निक्लेको हुन्छ यो एकदम समराइज रिएक्सन मैले अघि पनि बताइसकेँ अब यो लामो प्रोसेसलाई सजिलो पार्नको लागि ब्रेकडाउन गरेर यसलाई चारवटा मेन स्टेप्सहरूमा बाँडिएको हुन्छ सो देयर आर 4 स्टेप्स इन विच एरोबिक रेस्पिरेसन इज कम्प्लिटेड सो स्टेप्स अफ
steps of aerobic respiration. Four main stages or steps of aerobic respiration. सुरुमा ग्लाइकोलाइसिस भन्ने प्रोसेस हुन्छ. पहिला स्टेपको मात्रै नाम लेखौँ. त्यस पछाडि अक्सिडेटिभ डिकार्बोजाइलेसन भन्ने प्रोसेस हुन्छ. यो यसलाई लिङ्क रिएक्सन पनि भन्ने गरिन्छ. अर्को क्रेब्स साइकल भन्ने हुन्छ. यो मोस्ट इम्पोर्टेन्ट स्टेज भयो. अर्को इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भन्ने हुन्छ एउटा. कसैले इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भन्ने हुन्छ, कसैले इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भनेर लेख्ने गरेको छ. यसलाई टर्मिनल अक्सिडेसन पनि भन्ने गरिन्छ. टर्मिनल अक्सिडेसन. सो यति चारवटा स्टेपमा हामी होल एरोबिक रेस्पिरेसनलाई डिस्क्राइब गर्न सक्छौँ. सो अघि मैले बताइसकेँ यो ग्लाइकोलाइसिस विच इज द फर्स्ट फेज अफ एरोबिक रेस्पिरेसन अकर्स इन साइटोप्लाज्म, नट इनसाइड माइटोकन्ड्रिया. अनि बाँकी तीनटा प्रोसेस, यो तीनटा प्रोसेस चाहिँ अकर्स इन माइटोकन्ड्रिया. माइटोकन्ड्रियामा हुने गर्छ. यो भयो स्टेप्सहरू. अब यो स्टेपलाई हामी वान बाई वान समराइज तरिकाले नै बुझ्ने प्रयास गर्छौँ. नाउ अब म तपाईँहरूलाई ग्लाइकोलाइसिसको बारेमा बताउन गइरहेको छु. नाउ ग्लाइकोलाइसिस. अब ग्लाइकोलाइसिसको होल प्रोसेस कसरी हुन्छ त्यसलाई अलिकति सर्टकट फर्ममा म यहाँ देखाउन गइरहेको हुन्छु. सो ग्लाइकोलाइसिसको नामबाटै बुझिन्छ वाट इज ग्लाइकोलाइसिस. ग्लाइको भनेको ग्लुकोज भनेर बुझ्नु पऱ्यो, अनि लाइसिस भनेको ब्रेकडाउन. सो ग्लाइकोलाइसिस स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि ग्लुकोज मोलिकुल्सबाट सुरु हुन्छ. अब ग्लुकोज कहाँबाट रेडी हुन्छ भन्दाखेरि ग्लुकोज त फोटोसिन्थेसिसबाट बन्छ. फोटोसिन्थेसिसबाट ग्लुकोज नामको फुड बनेको हुन्छ. अनि अब त्यो ग्लुकोज अब बिस्तारै ब्रेकडाउन हुन सुरु गर्छ. ग्लुकोज बनिन्जेलसम्म चाहिँ फोटोसिन्थेसिस भयो. ग्लुकोज ब्रेकडाउन हुन सुरु भएपछि रेस्पिरेसन सुरु भयो. सो यसरी दुईवटा फोटोसिन्थेसिस र रेस्पिरेसन इन्टर रिलेटेड हुन्छ. एनिवे, सो ग्लाइकोलाइसिस बिगिन्स विथ ग्लुकोज मोलिकुल्स. ग्लुकोज ब्रेकडाउन हुन सुरु हुन्छ. अनि ब्रेकडाउन हुँदै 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 लास्टमा 2 मोलिकुल्स अफ पाइरुभिक एसिड हुन्छ. सो ग्लुकोज ब्रेकडाउन भएर दुईटा पाइरुभिक एसिडको मोलिकुल्स बनिन्जेलसम्मको स्टेपलाई ग्लाइकोलाइसिस भनिन्छ. त्यो भनेको रेस्पिरेसन सकिया होइन. अझ पाइरुभिक एसिड पछाडि अरू फर्दर रिएक्सन फर्दर ब्रेकडाउन हुन्छ भने, तर त्यहाँसम्मको स्टेपलाई चाहिँ ग्लाइकोलाइसिस भनिन्छ. यसलाई यसरी डिफाइन गर्यो. Breakdown of glucose molecules into 2 molecules of pyruvic acid. अथवा यसलाई पाइरुभेट भन्ने पनि हुन्छ. यो ग्लुकोजमा 6 कार्बन हुन्छ. सो यो ग्लुकोज ब्रेकडाउन भएर पाइरुभिक एसिड बन्ने यही ब्रेकडाउन हुने प्रोसेसलाई नै ग्लाइकोलाइसिस हुन्छ. ग्लुकोजमा 6 कार्बन हुन्छ. एउटा मोलिकुल ग्लुकोजको एउटा मोलिकुल ब्रेकडाउन भएर यो पाइरुभेट भन्ने भन्छ. त्यसमा चाहिँ 3 कार्बन हुन्छ. एउटा 6 कार्बन भएको मोलिकुल ब्रेकडाउन भएर दुईटा 3वटा कार्बन भएको मोलिकुल बन्छ, पाइरुभिक एसिड भन्छ. त्यो प्रोसेसलाई नै ग्लाइकोलाइसिस भन्ने गरिन्छ. अब यो होल प्रोसेस यो लामो स्टेपमा कम्प्लिट हुन्छ. एकैचोटि सिंगल स्टेपमा ग्लुकोज ब्रेकडाउन भएर पाइरुभिक एसिड यस्तो भन्दैन. इट्स लङ चेन अफ प्रोसेस. झन्डै 10वटा डिफ्रेन्ट केमिकल रिएक्सनको स्टेप्सहरू कम्प्लिट भएपछि मात्रै ग्लुकोज पाइरुभिक एसिडमा बन्छ. अब यो लामो प्रोसेस कसले पत्ता लाग्यो भन्दाखेरि 3 जना साइन्टिस्टहरूको कन्ट्रिब्युसन छ यसमा. एम्डेन, मेयरहोफ र परनास भनेर. त्यही भएर यसको ग्लाइकोलाइसिसलाई EMP pathway पनि भन्छ. EMP pathway because discovered by
three different scientists by the joint effect EMBD and Emden, Meyerhoff and Paranas. यो तीनजना साइन्टिस्टहरूले यो होल प्रोसेस ग्लुकोज ब्रेकडाउन भएर पाइरुविक एसिड भन्ने प्रोसेस पत्ता लागेको हुनाले दिस ग्लाइकोलाइसिस प्रोसेस इज अल्सो कल्ड EMP पाथवे, एम्डेन मेयरहोफ एन्ड paranas पाथवे पनि भन्ने गरिन्छ। यो चाहिँ हु डिस्कभर्ड ग्लाइकोलाइसिस भन्ने कुरा। अब ग्लाइकोलाइसिस कहाँ हुन्छ यो अघि मैले कुरा गरिसकेँ। ग्लाइकोलाइसिस अकर्स इन साइटोप्लाज्म अफ द सेल आउटसाइड द माइटोकन्ड्रिया। अब यसको लामो प्रोसेस छ। यो लामो प्रोसेसलाई म फेरि यहाँलाई समराइज गरेर देखाउँछु। हाउ दिस ग्लुकोज इज ब्रोकन डाउन इन्टु टु मोलिकुल्स अफ पाइरुविक एसिड द्याट कन्टेन्स 3 कार्बन्स। सो 10वटा स्टेप भनेको छ, म त अलिकति समराइज गरेर अलिक छोटो बनाएर यहाँलाई देखाउने प्रयास गर्छु। अब ग्लाइकोलाइसिस ग्लुकोज मोलिकुलबाट सुरु हुन्छ। जस्तो कि मैले यहाँ ग्लुकोज भन्ने मोलिकुल लेखेँ। जब ग्लुकोज बन्छ अनि ग्लाइकोलाइसिस सुरु हुन्छ। अब ग्लुकोज ब्रेकडाउन भएर पाइरुविक एसिड पनि जेलसम्मको स्टेपलाई चाहिँ ग्लाइकोलाइसिस। सो सुरुमा ग्लुकोज चाहिँ ग्लुकोज 6 फस्फेटमा कन्भर्ट हुन्छ। ग्लुकोज 6 फस्फेट। 6 फस्फेट भनेको 6वटा फस्फेट भने होइन, ग्लुकोजमा 6वटा कार्बन हुन्छ अनि त्यो ग्लुकोजमा एउटा फस्फेट थपिन्छ, त्यो चाहिँ कार्बन नम्बर 6 मा थपिन्छ भनेको। त्यही भएर ग्लुकोज 6 फस्फेट भनेको फस्फेट इज अट्याच टु कार्बन नम्बर 6 भनेर बुझ्नुपर्ने हुन्छ। एउटा ग्लुकोजको मोलिकुल युज भइरहेको छ यहाँनिर। सो यो फस्फेट कहाँबाट आयो भन्दाखेरि एटिपीले प्रोभाइड गर्छ। एटिपी युज हुन्छ एन्ड इट बिकम्स एडिपी। एडिपी हुँदाखेरि एउटा फस्फेट त्यसले ग्लुकोजलाई दियो। एडिनोसिन ट्राइफस्फेट बिकम्स एडिनोसिन डाइफस्फेट। One phosphate is captured by glucose and now glucose becomes glucose 6 phosphate. So ग्लाइकोलाइसिसको सुरुमा यसरी फर्स्ट स्टेपमा एटिपी युज भएको देखिन्छ। त्यस पछाडि ग्लुकोज 6 फस्फेट बिस्तारै फ्रुक्टोज 6 फस्फेटमा कन्भर्ट हुन्छ। यो दुईटा भनेको चाहिँ आइसोमर्स भयो, ग्लुकोज र फ्रुक्टोज भनेको चाहिँ आइसोमर्स भयो। अनि फ्रुक्टोज 6 फस्फेट फेरि कन्भर्ट भएर फ्रुक्टोज 1,6 डाइफस्फेटमा कन्भर्ट हुन्छ। 1,6 डाइफस्फेट भनेर मैले यसरी सर्कटमा लेखेँ। अब यहाँनिर फ्रुक्टोजमा पनि कार्बन 6वटा कार्बन हुन्छ र कार्बन नम्बर 6 मा फस्फेट जोडिएको छ। अब यहाँ चाहिँ यो फ्रुक्टोज 1,6 डाइफस्फेट भनेपछि दुईटा फस्फेट छ। एउटा कार्बन नम्बर फ्रुक्टोजको कार्बन नम्बर 1 मा छ, अर्को कार्बन नम्बर 6 मा एट्याच भएको छ। सो यहाँनिर अर्को एउटा फस्फेट जोडियो, त्यही भएर 6 फस्फेट बिकम्स 1,6 डाइफस्फेट by the use of another ATP molecules. यहाँ पनि एटिपी मोलिकुल्स युज भयो एन्ड इट बिकम्स एडिपी। यसरी लेख्दा कसरी बुझ्ने भन्दाखेरि फ्रुक्टोज 6 फस्फेट रिएक्ट विथ एटिपी एन्ड इट बिकम्स फ्रुक्टोज 1,6 डाइफस्फेट एन्ड एडिपी। यो दुईटा चाहिँ प्रोडक्ट हो, यो दुईटा चाहिँ रिएक्टेन्ट हो। जस्तो कि यहाँ हेर्दाखेरि यो र यो रिएक्सन गर्यो अनि यो र यो बन्यो भनेर यसरी बुझ्ने। सो यो सबै वान मोलिकुल। अब यो फ्रुक्टोज 1,6 डाइफस्फेट ब्रेकडाउन भएर 2 मोलिकुल्स बन्छ। 2 मोलिकुल्स अफ PGAL भन्ने एउटा कम्पाउन्ड भन्छ। यो कम्पाउन्डको नाम योभन्दा अगाडि पनि आएको थियो। PGAL भन्छ, फस्फोग्लिसरिक एल्डिहाइड भन्छ, जसमा 3वटा कार्बन हुन्छ, 3 कार्बन कम्पाउन्ड हुन्छ। कसैले यसलाई 3PGAL पनि लेख्ने गर्छ, 3PGAL। यसरी 1 molecule of glucose becomes 1 molecule of, यसरी यहाँ यसरी लेख्न पनि सकिन्छ, 1 molecule, 1 molecule, now 2 molecules of PGLs। अब यो 2 PGL मोलिकुल जुन दुईटा मोलिकुल भन्छ, यो अर्को एउटा कम्पाउन्ड छ, आइसोमर्स हुन्छ। PGL becomes DHAP भन्नाले डाइहाइड्रोक्सी एसिटोन फस्फेट भन्छ। यहाँ म फुल फर्म पनि लेखिदिन्छु, PGAL फस्फोग्लिसरिक एल्डिहाइड, अर्को DHAP डाइहाइड्रोक्सी एसिटोन फस्फेट।
यो दुईटै ट्रायोज मोलिकुल्स हो ट्रायोज भन्नाले बोथ कन्टेन्स 3 कार्बन्स यो DHAP मा पनि 3टा कार्बन हुन्छ अनि यो र यो दुईटा चाहिँ आइसोमर्स हो ट्रायोज सुगरहरू हो अब यो ग्लुकोज 6 कार्बन भएको यो पनि सुगर हो ग्लुकोज पनि सुगरै हो 6 कार्बन भएको सुगर ब्रेकडाउन भएर 3 कार्बन भएको PGL भएर अब अझै फर्दर ब्रेकडाउन हुन्छ ग्लाइकोलाइसिसमा तर यहाँदेखि चाहिँ दुईटा मोलिकुल भनेर हामीले बुझ्नुपर्छ 2 PGAL मोलिकुल्स बिस्तारै यो ग्लुकोज ब्रेकडाउन भएर PGL भन्यो 2 PGAL मोलिकुल बिस्तारै 2 मोलिकुल्स अफ PGA भन्छ 2 मोलिकुल्स अफ PGA फस्फोग्लिसरिक एसिड भन्छ यो प्रोसेसमा चाहिँ एउटा NAD भन्ने कम्पाउन्ड NAD भन्ने मोलिकुल्स NADH2 मा कन्भर्ट हुन्छ भनेपछि दुईटा यो जुन चाहिँ यहाँनिर यहाँ पनि किनभने यहाँनिर दुईटा PGAL छ अनि दुईटा NADH2 अब यसलाई यसरी देखाउन पनि सकिन्छ 1 molecule of PGL and 1 molecule of DHAP react together and forms 2 molecules of PGA यसरी बट इन द रिएक्सन दुईटा NAD युज हुन्छ अनि दुईटा NADH2 भन्छ यो PGAL बाट NAD ले हाइड्रोजन खोसेर लाग्यो र आफू चाहिँ NAD बाट NADH2 भयो भने NAD चाहिँ रिड्युस भएर NADH2 यो H2 कहाँबाट आयो भन्दाखेरि PGAL अनि PGAL ले NAD लाई हाइड्रोजन दिएपछि PGAL चाहिँ PGA मा कन्भर्ट भयो अनि PGA बिस्तारै कन्भर्ट हुन्छ फस्फोइनल पाइरुभिक एसिड मा कन्भर्ट हुन्छ 2 molecules अफ फस्फोइनल पाइरुभिक एसिड यहाँ पेप भन्ने PGA भन्ने एउटा आयो PGA भनेको चाहिँ फस्फो ग्लिसरिक एसिड भयो अनि अर्को आयो PEP फस्फोइनल पाइरुभिक एसिड अब फस्फोइनल पाइरुभिक एसिड बिस्तारै कन्भर्ट भएर पाइरुभिक एसिड बन्छ 2 molecule of PGA first converted into 2 molecule of phosphoenol pyruvic acid. Phosphoenol pyruvic acid later on becomes pyruvic acid. 2 molecules of pyruvic acid. यसरी फाइनली दुईटा मोलिकुल्स पाइरुभिक एसिड बन्छ ग्लुकोजको ब्रेकडाउन भएर दुईटा पाइरुभिक एसिडको मोलिकुल बन्छ तर यहाँनेरि यो स्टेपमा यो बिचको ब्रेकडाउन हुँदाखेरि यहाँनेरि दुईटा ADP molecules becomes 2 molecules of ATP अनि यो स्टेपमा पनि 2 ADP becomes 2 molecules of ATP दुईटा यो स्टेपमा यहाँनेरि अनि यहाँ अलिकति स्टेप्सहरु हामीले स्किप गरेको छ एनीवे 2 molecules of PGL भयो मैले फेरि अलिकति समराइज गर्न खोजेँ यो यहाँदेखि मुनिलाई PGL becomes phosphoglyceric acid अनि phosphoglyceric acid बाट बिस्तारै यो पहिला त डाइफोस्फोग्लिसरिक एसिड बन्ने हुन्छ त्यसलाई छोड्दै मैले एकैचोटी phosphoglyceric acid आयो phosphoglyceric acid फस्फोइनल पाइरुभिक एसिडमा कन्भर्ट भयो फस्फोइनल पाइरुभिक एसिड बिस्तारै पाइरुभिक एसिडमा कन्भर्ट भयो यो होल प्रोसेसलाई नै ग्लाइकोलाइसिस भन्छ सो स्टार्ट कहाँबाट भयो भन्दाखेरि ग्लुकोजबाट सुरु भयो अनि खेरि बिस्तारै फाइनली द इन्ड प्रोडक्ट अफ ग्लाइकोलाइसिस इज पाइरुभिक एसिड यो पाइरुभिक एसिडमा चाहिँ 3टा कार्बनहरु हुन्छ 3 कार्बन हुन्छ यसरी ग्लाइकोलाइसिस कम्प्लिट हुन्छ सो होल प्रोसेसमा के देखियो भन्दाखेरि ग्लाइकोलाइसिसको स्टार्टमा दुईटा एटीपी मोलिकुल्सहरु युज भएको देखियो यहाँ दुईटा एटीपी मोलिकुल स्टार्टमै दुईटा एटीपी युज भएको हुन्छ भन त रेस्पिरेसन भनेको एटीपी प्रोडक्सन गर्ने प्रोसेस हो तर रेस्पिरेसनको स्टार्ट भनेको ग्लाइकोलाइसिसमा चाहिँ उल्टै एटीपी दुईटा खर्च भएको देखिन्छ अथवा युज भएको देखिन्छ अनि खेरि कतिवटा एटीपी निक्लियो भन्दाखेरि यहाँनेरि 4वटा एटीपी निक्लेको जान्छ दुईटा यहाँनेरि अलिकति यहाँ स्टेप छ जम्मा अरु स्टेपहरु छ यहाँनेरि दुईटा एटीपी निक्लियो र फाइनली दुईटा एटीपी निक्लियो जम्मा 4वटा एटीपीहरु निक्लेको देखिन्छ
अनि त्यो बाहेक अर्को मेन कम्पाउन्ड के निक्लिन्छ भन्दाखेरि दुईटा मोलिकुल अफ NADH2 निक्लिन्छ। सो के निक्लियो भन्दाखेरि एटिपी निक्लियो, चारवटा एटिपी निक्लियो, दुईटा NADH2 निक्लियो। के युज भयो भन्दाखेरि मेनली दुईटा एटिपी युज भयो। सो एटिपी क्यालकुलेसन गर्दा के देखियो भन्दाखेरि अब लाइक एटिपी कतिवटा निक्लियो भन्ने कुरा हामीले हिसाब देखाउनु पर्ने हुन्छ। जस्तै कि रेस्पिरेसनमा एटिपी निक्लिन्छ अथवा एनर्जी निक्लिन्छ, त्यो एकैचोटि एकै ठाउँबाट सबै एटिपी मोलिकुल्सहरू सबै एनर्जी एउटै स्टेपमा एउटै ब्रेकडाउनमा निक्लिन्छ भन्ने कुरा होइन। ठाउँ ठाउँमा यसरी एटिपी मोलिकुल्सहरू निक्लिँदै जान्छ। तर सुरुमा युज भएको पनि देखियो। तर यो प्रोसेसमा जम्मा एटिपी कतिवटा युज भयो, कतिवटा निक्लियो भन्दाखेरि दुईटा युज भयो, चारवटा निक्लियो। सो यसलाई यसरी क्यालकुलेसन गरौँ। एटिपी क्यालकुलेसन भनेर मैले लेखेँ यहाँ। एटिपी प्रोडक्सनको हिसाब निकाल्नु। यहाँनिर दुईटा सुरुमा युज भएको देखिन्छ, 2 एटिपी मोलिकुल्स युज्ड, अनि चारवटा 4 एटिपी मोलिकुल्स प्रोड्युस्ड। अनि अर्को इम्पोर्टेन्ट चिज निक्लेको छ, त्यो दुईटा NADH2, 2 NADH2 पनि निक्लिरहेको छ। यो NADH2 भन्ने मोलिकुलले चाहिँ हाइड्रोजन बोकेर ल्याएको छ। यो प्रोसेसबाट हाइड्रोजन बोकेर ल्याएको छ। यो हाइड्रोजनलाई यो रेस्पिरेसनको सबैभन्दा लास्ट स्टेप जसलाई हामीले इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेर अघि लेखेको थियो, त्यसमा लगेर यो हाइड्रोजन छोडिदिन्छ। NADले क्याप्चर गर्यो, आफू रिड्युस्ड भयो, र यो हाइड्रोजनलाई इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम अथवा लास्ट स्टेप भनेको टर्मिनल अक्सिडेसन, त्यहाँ लगेर हाइड्रोजनलाई छोडिदिन्छ, त्यो साइकलमा लगेर फालिदिन्छ। अनि त्यहाँनिर हाइड्रोजन र इलेक्ट्रोनहरू कुद्न थाल्छ, त्यहाँ गएर एटिपी प्रोड्युस गर्छ। अहिले त NADH2 मात्रै छ, तर NADH2ले पछाडि गएर एटिपी प्रोड्युस गर्छ, यहाँ होइन, लास्ट स्टेप भनेको इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा। सो त्यहाँनिर निकालेको एटिपीलाई पनि अहिले यहाँ हिसाब गर्ने हो भने यो एउटा NADH2ले इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा गएर 3टा एटिपी निकाल्छ। त्यसकारण जम्मा यहाँ 2टा NADH2 निक्लेको छ। 2टा NADH2 बराबर जम्मा कतिवटा एटिपी भयो भनेदेखि एउटा बराबर 3टा भएपछि 2टा बराबर 6वटा हुने भयो। 2 × 3 एटिपी भनेपछि 6 एटिपी भयो। 2टा NADH2 बराबर 6 एटिपी निक्लिन्छ, तर अहिले निक्लेको छैन, पछाडि निक्लिने हो इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा। यो 4वटा एटिपी अहिले नै निक्लेको हो र 2टा चाहिँ खर्च भयो। सो टोटल हिसाब गर्दाखेरि कतिवटा एटिपी बेनिफिट भयो भन्दाखेरि यो 6 एटिपी र 4 एटिपी चाहिँ 4 एटिपी अहिले 6 एटिपी पछाडि गएर निस्किने हो। टोटल जोड्दाखेरि 10वटा एटिपी चाहिँ निक्लिने भयो ग्लाइकोलाइसिसमा, तर 2टा एटिपी मोलिकुल्स चाहिँ खर्च भएको छ। सो नेट बेनिफिट कतिवटा भयो भन्दाखेरि नेट गेन अफ एटिपी भनेपछि 6 + 4 6 एटिपी प्रोड्युस बाई NADH2 प्लस 4 एटिपी यी निक्लेको एटिपीहरू, 4 एटिपी माइनस 2 एटिपी। सो altogether 8 ATP molecules are produced during glycolysis process. यसरी ग्लाइकोलाइसिस प्रोसेस कम्प्लिट हुँदाखेरि ग्लुकोज ब्रेकडाउन भएर पाइरुभिक एसिड बन्छ, अनिखेरि जम्मा 8वटा एटिपी मोलिकुल्सहरू निक्लिन्छ। सो 2 मोलिकुल अफ पाइरुभिक एसिड अब अर्को नेक्स्ट स्टेपमा जम्प गर्छ र फर्दर प्रोसेस कम्प्लिट हुन्छ। अब म यहाँलाई यो सेकेन्ड फेज अफ एरोबिक रेस्पिरेसन पढाउन गइरहेको छु। सो फर्स्टमा ग्लाइकोलाइसिस भयो, त्यस पछाडि ग्लाइकोलाइसिसको एन्डमा पाइरुभिक एसिड भन्यो। अब पाइरुभिक एसिड यो लिङ्क रिएक्सनमा इन्टर गर्छ। सो लिङ्क रिएक्सन चाहिँ एउटा सिंगल स्टेप रिएक्सन हो, जसलाई अब नामै लिङ्क रिएक्सन भनेर चाहिँ यसले जोड्छ। केलाई जोड्छ भन्दाखेरि योभन्दा अगाडि भएको ग्लाइकोलाइसिस प्रोसेस र योभन्दा पछाडि आउने मेन प्रोसेस क्रेब्स साइकल, दुईटाको बिचमा दुईटालाई लिङ्क गर्ने एउटा सिंगल स्टेप रिएक्सन हुन्छ, त्यो चाहिँ लिङ्क रिएक्सन भयो। अब यसलाई अक्सिडेटिभ डिकार्बोजाइलेसन पनि भन्न सकिन्छ। डिकार्बोजाइलेसनको मिनिङ के हो? यो स्टेपमा कार्बन डाइअक्साइड निक्लिन्छ। अब यो प्रोसेस कहाँबाट सुरु हुन्छ भन्दाखेरि ग्लाइकोलाइसिसको एन्डमा जे बनेको थियो त्यहीँबाट सुरु हुन्छ। सो ग्लाइकोलाइसिसको एन्डमा पाइरुभिक एसिड बनेको थियो, 2 मोलिकुल्स अफ पाइरुभिक एसिड भएको थियो, अब त्यहीँबाट सुरु हुन्छ। 2 molecules of pyruvic acid. This is the end product of glycolysis. त्यो भने यो पाइरुभिक एसिड भन्ने मोलिकुलले एउटा
कोइन्जाइम भन्छ यस्तोलाई कोइन्जाइम यसरी लेखिन्छ कोइन्जाइमसँग रिएक्सन गर्छ by using NAD and NAD becomes NADH2 अब यो 2 molecules of pyruvic acid युज भएको हुनाले यहाँ कोइन्जाइम पनि दुईटा लेखौं र NAD पनि दुईटा युज हुन्छ एउटा NAD एउटा pyruvic acid को लागि अनि दुईटा NAD किन चाहियो दुईटा pyruvic acid को molecules युज भएको छ र दुईटा NADH2 निक्लिन्छ यही प्रोसेसमा कार्बन डाइअक्साइड पनि रिलिज हुन्छ CO2 पनि प्रोड्युस हुन्छ 2 molecules of CO2 are produced that's why this process is called decarbogylation process अनि खेरि प्रोडक्ट मेन प्रोडक्ट के भन्छ भन्दाखेरि 2 molecules of acetyl coenzyme हुन्छ acetyl coenzyme भन्छ 2 कार्बन कम्पाउन्ड हो दुईटा कार्बन भएको एउटा कम्पाउन्ड जस्तै कि पाइरुविक एसिड चाहिँ 3 कार्बन कम्पाउन्ड भयो 3 कार्बन कम्पाउन्ड भयो अनि प्रत्येक पाइरुविक एसिडबाट एक एकवटा कार्बन निक्लिएर जान्छ कार्बन डाइअक्साइडको फर्ममा अनि खेरि अब रह्यो बाँकी कति भन्दाखेरि प्रत्येकसँग दुईटा भयो त्यो भनेको एसिटाइल कोएन्जाइम इन दिस वे पाइरुविक एसिड मोलिक्युल इज कन्भर्टेड इन्टु 2 कार्बन containing compound called acetyl coenzyme so in the process CO2 is released and NAD is also reduced to NADH2 2 NAD molecules are used and they become NADH2 so link reaction भनेको एकदम छोटो प्रोसेस यति हो अब स्टार्ट पाइरुविक एसिडबाट भयो र बन्यो के भन्दाखेरि एसिटाइल कोएन्जाइम अब एसिटाइल कोएन्जाइम चाहिँ नेक्स्ट स्टेप एरोबिक रेस्पिरेसनको अर्को स्टेप जसलाई हामी क्रेब्स साइकल भन्छौँ त्यहाँ इन्टर गर्छ सो सिधै पाइरुविक एसिड क्रेब्स साइकलमा इन्टर गर्न सक्दैन पहिला पाइरुविक एसिड ब्रेकडाउन भएर एसिटाइल कोएन्जाइम हुन्छ 3 कार्बन भएको पाइरुविक एसिड 2 कार्बन भएको 2 कार्बन भएको एसिटाइल कोएन्जाइममा कन्भर्ट हुन्छ सो दिस इज कल्ड लिंक रिएक्सन सो अक्सिडेटिभ डिकार्बोजाइलेसन पनि भन्छ यो प्रोसेस कहाँनिर हुन्छ भन्दाखेरि इनसाइड द माइटोकन्ड्रिया यो भन्दा अगाडिको ग्लाइकोलाइसिस भन्ने चाहिँ साइटोप्लाज्ममा हुन्थ्यो आउटसाइड द माइटोकन्ड्रिया नाउ दिस पाइरुविक एसिड इन्टर्स इनसाइड द माइटोकन्ड्रिया and where it becomes acetyl coenzyme now acetyl coenzyme enters in Krebs cycles and further breakdown occurs so this single step reaction is called link reaction or oxidative decarbonylation अब यो प्रोसेसमा कतिवटा एटीपी मोलिक्युल्स निक्लियो भन्दाखेरि सिधै त एउटा पनि यही रिएक्सनमा त एउटा पनि निक्लेको देखिँदैन यहाँ एटीपी मोलिक्युल्सको प्रोडक्सन भएको छैन तर एटीपी मोलिक्युल्स प्रोडक्सन गर्ने क्षमता भएको NADH2 चाहिँ निक्लेको छ कतिवटा निक्लेको छ भन्दाखेरि दुईटा NADH2 निक्लिन्छ मैले अघि पनि बताएको थिएँ ग्लाइकोलाइसिसमा पनि यसरी NADH2 मोलिक्युल्सहरु निक्लियो एउटा NADH2 मोलिक्युलले लास्ट स्टेपमा गएर लास्ट स्टेप भनेको टर्मिनल अक्सिडेसन अथवा इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम त्यहाँ गएर एउटा NADH2 प्रोड्युसेस 3 ATP molecules भनेपछि यो स्टेपमा 3 NADH2 निक्लियो यो दुईटा जुन NADH2 molecules अहिले बनेको छ त्यो पनि अब इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमै जान्छ र त्यहाँ गएर ATP प्रोड्युस गर्छ अघि भने जस्तै अब यो नाउ दिस NADH2 enters in now it goes or enters in electron transport system electron transport chain so how many ATP molecules are produced during this step of aerobic respiration भने एउटा NADH2 ले 3टा प्रोड्युस गर्छ ATP molecules भनेपछि दुईटा NADH2 बराबर 6 ATP molecules will be produced त अहिले चाहिँ प्रोड्युस भएको छैन तर पछाडी गएर यो बराबर दुईटा NADH2 बराबर 6 ATP molecules हरु प्रोड्युस हुन्छ सो ATP प्रोडक्सन यहाँ पनि हिसाब गर्नुपर्ने हुन्छ ATP प्रोडक्सन 2 NADH2 प्रोड्युस भयो 2 NADH2 बराबर 2 into 3 ATP so total 6 ATP यहाँ 6 ATP भनेको यहाँ देखिँदैन यो लास्ट स्टेपमा निक्लिने कुरा हो जति पनि यस्तो NAD हरु कन्भर्ट भएर NADH2 हुन्छ सबै इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममै गएर इन्टर हुन्छ र त्यहाँ गएर हाइड्रोजन तिनीहरुले दिन्छ अनि खेरि त्यहाँ गएर त्यो हाइड्रोजन कुद्न थालेपछि ATP निक्लिन्छ जस्तो कि ग्लाइकोलाइसिसमा पनि NAD becomes NADH2 अनि त्यसले ATP प्रोड्युस गरेको थियो यहाँ पनि त्यही भएको छ अब क्रेब्स साइकल आउँछ
क्रेब्स साइकलमा अझ बढी धेरै NADH2हरू निक्लिन्छ। तिनीहरू पनि सबै हाइड्रोजनलाई बोकेर NADहरू हाइड्रोजनलाई बोकेर इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा जान्छ र ATP प्रोडक्सन गर्छ। सो यहाँ यो स्टेपमा 2टा NADH2 निक्ल्यो, त्यही भएर 6वटा ATP प्रड्युस भएको देखियो। हामीले ATP कतिवटा निक्लियो भनेर हिसाब गर्दै जानुपर्ने हुन्छ। सो ग्लाइकोलाइसिसमा 8 ATP निक्लेको थियो, यहाँ 6 ATP प्रड्युस भएको देखिन्छ। सो अहिलेसम्म 8 + 6 14वटा ATP मोलिकुल्सहरू प्रड्युस भइसकेको छ। अब यस पछाडिको प्रोसेस भनेको चाहिँ क्रेब्स साइकल, विच इज द मेन प्रोसेस अफ एरोबिक रेस्पिरेसन। म अब रेस्पिरेसनको मेन प्रोसेस क्रेब्स साइकलको बारेमा यहाँलाई केही कुरा बताउन गइरहेको छु। क्रेब्स साइकल कहाँ हुन्छ भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ। हुन त अगाडि पनि कुरा गरिसकेँ मैले। यो रेस्पिरेसनको मेन प्रोसेस माइटोकन्ड्रियाभित्र हुने गर्छ। अब यो प्रोसेस कहाँबाट सुरु हुन्छ भन्ने कुरा भयो। कहाँ हुन्छ भन्दाखेरि त माइटोकन्ड्रियाभित्र हुन्छ भनौँ। अनिखेरि यो प्रोसेसको स्टार्टमा कुन मोलिकुल्सबाट सुरु हुन्छ भन्दाखेरि योभन्दा अगाडि के भएको थियो, के मोलिकुल्स बनेको थियो, ठ्याक्कै त्यहीँबाट सुरु हुन्छ। जस्तै कि लिङ्क रिएक्सनमा के बनेको थियो भन्दाखेरि 2 मोलिकुल्स अफ एसिटाइल कोइन्जाइम भन्ने एउटा कम्पाउन्ड बन्छ। त्यहीँबाट सुरु हुन्छ यो क्रेब्स साइकल। अनि अब यो साइकल भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि जुन एउटा पोइन्टबाट जुन एउटा मोलिकुलले रिसिभ गर्छ साइकललाई, स्टार्ट गर्छ, त्यहीँ आएर त्यो मोलिकुल फेरि रिजेनेरेट हुन्छ। यसरी साइकल चलिराखेको हुन्छ। सो यहाँ पनि जस्तो कि अगाडि नै हामीले C3 साइकल पढ्यौँ, C4 साइकल पढ्यौँ, जहाँबाट स्टार्ट हुन्छ त्यहीँ गएर हिँड्नुहुन्छ। यहाँ पनि एउटा पोइन्टबाट स्टार्ट हुन्छ अनि त्यही पोइन्टमा गएर यो साइकल कम्प्लिट हुन्छ। अब सो यो एकदम लामो कम्प्लेक्स प्रोसेस हो, निकै कम्प्लेक्स प्रोसेस छ। यसलाई पनि थोरै समराइज गरेर म पढाउने प्रयास गर्छु। सो अब यो सुरु हुन्छ कहाँ भन्दाखेरि 2 मोलिकुल्स अफ एसिटाइल कोइन्जाइम। 2 मोलिकुल्स अफ एसिटाइल कोइन्जाइम यहाँबाट सुरु भयो। अब यसमा 2 मोलिकुल्स गरेर हिसाब गर्दा पनि हुन्छ। त्यो गर्ने हो भने हरेक मोलिकुल जति प्रड्युस हुन्छ त्यो सबै 2 मोलिकुल्स गर्दै लेखिदिनुपर्छ। अब एउटा एसिटाइल कोइन्जाइमलाई लिएर गर्दा पनि सजिलो हुन्छ। हुन चाहिँ अब योभन्दा अगाडिको लिङ्क रिएक्सनमा 2टा एसिटाइल कोइन्जाइम भएको हुनाले मैले यहाँ 2 मोलिकुल लेखेँ। तर हिसाब गर्न चाहिँ एउटा गरेर लास्टमा अनि फेरि त्यो होल प्रोसेसलाई डबल गऱ्यो भने चाहिँ झन् सजिलो हुन्छ। जस्तो कि म यहाँलाई मैले स्टार्ट त 2 मोलिकुल्स भनेर लेखेँ, तर अब यहाँहरूले सम्झिनु होला हरेक प्रोसेसमा के हुन्छ, जे भइरहेको छ सबैमा 2 मोलिकुल्स भएर गइरहेको छ भनेर लेख्नु पर्यो। जस्तै कि अब 2 मोलिकुल्स एसिटाइल कोइन्जाइम यो चाहिँ कहाँबाट आयो भन्दाखेरि लिङ्क रिएक्सनबाट आयो। यो एसिटाइल कोइन्जाइम मोलिकुल्स अक्जालो एसिटिक एसिड भन्ने कम्पाउन्डसँग रिएक्सन गर्छ। अब यसलाई यसरी बुझ्नु पर्यो। This is the primary receptor of acetyl coenzyme in Krebs cycle. Krebs cycle मा स्टार्ट गर्ने मोलिकुलको नाम के हो भन्दाखेरि अक्जालो एसिटिक एसिड। यसमा 4 कार्बन हुन्छ, 4 कार्बन कम्पाउन्ड अक्जालो एसिटिक एसिड र एसिटाइल कोइन्जाइम चाहिँ 2 कार्बन कम्पाउन्ड हो, 2टा कार्बन भएको हुन्छ। अब एउटा एसिटाइल कोइन्जाइम मोलिकुलले एउटा अक्जालो एसिटिक एसिडसँग रिएक्सन गर्छ। OA भनेको अक्जालो एसिटिक एसिड भयो, OAA oxalo acetic acid which contains 4 carbon। अनिखेरि यहाँ अब कतिवटा कार्बन भयो भन्दाखेरि एसिटाइल कोइन्जाइमसँग जम्मा 2टा कार्बन छ, अनिखेरि अक्जालो एसिटिकसँग जम्मा 4वटा कार्बन छ। सो 4 to 6 कार्बन भयो। 6 कार्बन भएको एउटा कम्पाउन्ड बन्छ, त्यसको नाम हो साइट्रिक एसिड। पहिलोचोटि बनेको कम्पाउन्डको नाम हो साइट्रिक एसिड। साइट्रिक एसिड, त्यही भएर यसलाई यो क्रेब्स साइकललाई साइट्रिक एसिड साइकल पनि भन्छ, किनभने पहिलोचोटि बनेको कम्पाउन्डको नाम साइट्रिक एसिड रह्यो। साइट्रिक एसिड साइकल। द स्टार्टिङ मोलिकुल इज OA oxalo acetic acid and acetyl coenzyme react with oxalo acetic acid and the first stable product is citric acid। यो साइट्रिक एसिडमा कतिवटा मोलिकुल हुन्छ भन्दाखेरि दिस कन्टेन्स 6 कार्बन्स, 6 कार्बन हुन्छ। अब बिस्तारै साइट्रिक एसिड मोलिकुल्स कन्भर्ट भएर अर्को एउटा कम्पाउन्ड बन्छ, सिस एकोनेटिक भन्ने एउटा कम्पाउन्ड बन्छ। सिस एकोनेटिक भन्ने एउटा मोलिकुल्स बन्छ, सिस एकोनेटिक एसिड भनौँ। यसमा पनि 6 कार्बन नै हुन्छ।
6 कार्बन भएको अर्को एउटा कम्पाउन्ड भन्छ सिस एकोनेटिक एसिड भन्ने। सिस एकोनेटिक एसिड बिस्तारै कन्भर्ट भएर आइसोसाइट्रिक भन्ने एउटा अर्को कम्पाउन्डमा चेन्ज हुन्छ। आइसोसाइट्रिक एसिड भन्ने अथवा आइसोसाइट्रेट भन्दा पनि हुन्छ। आइसोसाइट्रिक एसिडमा बिस्तारै कन्भर्ट हुन्छ। अनिखेरि यसमा पनि 6 कार्बन नै हुन्छ। आइसोसाइट्रिक यो बिस्तारै कन्भर्ट भइरहेको छ। एसिडाइल कोइन्जाइम अक्जालो एसिडसँग रिएक्सन गर्यो, साइट्रिक एसिड रिएक्सन भएर 6 एकोनेटिक एसिड कन्भर्ट भएर आइसोसाइट्रिक एसिड बन्यो। अब आइसोसाइट्रिक एसिड बिस्तारै कन्भर्ट भएर अक्जालो सक्सिनिक एसिड भन्ने अर्को कम्पाउन्ड बन्छ। अक्जालो सक्सिनिक एसिड यो कम्पाउन्डमा छ। यो रिएक्सन हुँदाखेरि चाहिँ यो सबै 1 मोलिकुलको कुरा भइरहेको छ। यहाँ 1 मोलिकुल अफ एसिटाइल कोइन्जाइम रिएक्ट विथ, हुन त यहाँ मैले 2 मोलिकुल लेखेको छ। 1 मोलिकुल अफ एसिटाइल कोइन्जाइम रिएक्ट विथ 1 मोलिकुल अफ अक्जालो एसिटिक एसिड, 1 मोलिकुल अफ साइट्रिक एसिड बिकम्स 1 मोलिकुल अफ सिस एकोनेटिक एसिड। यो बिस्तारै कन्भर्ट हुन्छ। यहाँनिर वाटर इन्टर हुने निक्लिने यस्तो प्रोसेस भइराखेको हुन्छ। सो एनिवे अक्जालो सक्सिनिक एसिड भन्छ। यो रिएक्सन हुँदाखेरि चाहिँ यहाँ NADH2 निक्लिन्छ। NAD रिएक्सनमा जान्छ र इट बिकम्स NADH2। एउटा NADH2 मोलिकुल्स निक्लिन्छ। यो NADH2 अघि मैले बताए जस्तै नाउ इन्टर्स इन इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम, द लास्ट स्टेप अफ एरोबिक रेस्पिरेसन। अब अक्जालो सक्सिनिक एसिड बिस्तारै अब कन्भर्ट हुन्छ, अल्फा किटो ग्लुटारिक एसिडमा कन्भर्ट हुन्छ। अल्फा किटो ग्लुटारिक एसिडमा कन्भर्ट हुन्छ। अल्फा किटो ग्लुटारिक एसिड यो प्रोसेसमा चाहिँ एउटा कार्बन डाइअक्साइड रिलिज हुन्छ, CO2। लेकिन अल्फा किटो ग्लुटारिक एसिडमा चाहिँ 5 कार्बन मात्रै हुन्छ। दिस इज 5 कार्बन कम्पाउन्ड। दिस अक्जालो सक्सिनिक एसिड इज अल्सो 6 कार्बन कम्पाउन्ड। सो इन दिस वे अल्फा किटो ग्लुटारिक एसिड इज फर्म। अब अल्फा किटो ग्लुटारिक एसिड बिस्तारै कन्भर्ट हुन्छ सक्सिनाइल कोइन्जाइम भन्नेमा। अर्को एउटा कम्पाउन्ड बन्छ सक्सिनाइल कोइन्जाइम। सक्सिनाइल कोइन्जाइम भन्ने अर्को कम्पाउन्डमा कन्भर्ट हुन्छ। यो कम्पाउन्ड भन्दाखेरि यहाँनिर पनि एउटा NADH2 मोलिकुल युज हुन्छ। NAD बिकम्स NADH2। यो हामीले एउटा एसिटाइल कोइन्जाइमलाई सम्झेर गइरहेका छौँ। त्यही भएर यहाँ मैले 1 लेखेको छ अथवा केही लेखेको छैन, केही नलेख्नु भनेको एउटा छ भनेर बुझ्नुपर्ने हुन्छ। यदि दुईटा सम्झेर लेख्ने भने सबै 2 मोलिकुल्स 2 NAD 2 NADH2 2 CO2 भनेर लेख्नुपर्ने हुन्छ। सो यो प्रोसेसमा पनि एउटा कार्बन डाइअक्साइड रिलिज हुन्छ। यसरी एउटा कार्बन डाइअक्साइड रिलिज हुन्छ र एउटा कोइन्जाइम पनि इन्टर गर्छ। इन द सेम प्रोसेस कोइन्जाइम इन्टर गर्छ, COA इन्टर गर्छ, कार्बन डाइअक्साइड निक्लिन्छ, NAD इन्टर गर्छ, NADH2 निक्लिन्छ। यो NADH2 पनि इन्टर्स इन इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम, जहाँ गएर यसले फेरि ATP मोलिकुल्स प्रड्युस गर्छ। यो सक्सिनाइल कोइन्जाइम अब यहाँनिर पनि एउटा CO2 निक्लिसकेपछि, जस्तै कि यहाँबाट यो 6 कार्बन भएको कम्पाउन्ड अक्जालो सक्सिनिक एसिडबाट एउटा कार्बन डाइअक्साइड निक्लियो, 5 कार्बनको एउटा कम्पाउन्ड बन्यो। अनि 5 कार्बन कम्पाउन्डबाट फेरि अर्को कार्बन डाइअक्साइड निक्लियो। अब चाहिँ 4 कार्बन कम्पाउन्ड, 4वटा कार्बन भएको सक्सिनाइल कोइन्जाइम भन्ने मोलिकुल्स बन्छ। अब सक्सिनाइल कोइन्जाइम मोलिकुल्स बिस्तारै फेरि अर्को एउटा सक्सिनिक एसिड भन्ने कम्पाउन्डमा चेन्ज हुन्छ। सक्सिनिक एसिड सक्सिनिक एसिड भन्ने कम्पाउन्डमा चेन्ज। यो कम्पाउन्डमा चेन्ज हुँदाखेरि चाहिँ यहाँ GDP, अरूतिर हामी ATP युज भयो भनेर लेख्थ्यौँ अथवा ADP युज भयो भनेर लेख्छौँ। यो स्टेपमा सक्सिनाइल कोइन्जाइम कन्भर्ट भएर सक्सिनिक एसिड भन्दाखेरि चाहिँ GDP भन्ने मोलिकुल, GDP गुएनाइन डाइफस्फेट, जस्तै कि अरूतिर ADP भनिन्थ्यो, एडिनोसिन डाइफस्फेट या गुएनोसिन डाइफस्फेट इन्टर गर्छ र GTP भन्ने मोलिकुल बन्छ। GTP मोलिकुल बन्छ, त्यो बिस्तारै गएर ATP नै बन्छ। गुएनोसिन ट्राइफस्फेट, गुएनोसिन डाइफस्फेटबाट गुएनोसिन ट्राइफस्फेट भयो, गुएनोसिन ट्राइफस्फेटबाट बिस्तारै
एडिनोसिन ट्राइफस्फेट भन्ने मोलिकुल बन्छ। यसरी सक्सिनाइल कोइन्जाम बिस्तारै सक्सिनिक एसिडमा कन्भर्ट हुन्छ। अब सक्सिनिक एसिड फेरि अर्को एउटा कम्पाउन्ड फ्युमारिक एसिडमा कन्भर्ट हुन्छ। फ्युमारिक एसिड सक्सिनिक एसिड फ्युमारिक एसिडमा कन्भर्ट हुँदाखेरि चाहिँ अरूतिर एनएडी जुन चाहिँ यहाँ चाहिँ एफएडी भन्ने अर्को एउटा कम्पाउन्ड युज हुन्छ। एफएडी इज युज। एफएडी बिकम्स एफएडीएच2। एफएडीएच2 यो कम्पाउन्ड प्रोड्युस हुन्छ। यो जस्तो कि एनएडी जस्तै यसले पनि हाइड्रोजन बोक्ने काम गर्छ। फ्ल्याभिन एडिनाइन डाइन्युक्लियोटाइड हुन्छ। FAD receives hydrogen and it becomes FADH2. So fumaric acid finally convert हुन्छ malic acid मा। malic acid मा fumaric acid malic acid मा कन्भर्ट हुँदाखेरि खासै त्यस्तो NADH2 FADH2 हरू निक्लिँदैन। अनि malic acid लास्टमा कन्भर्ट हुन्छ अक्जालोएसिटिक एसिडमा। यो अक्जालोएसिटिक एसिड फेरि रिजेनेरेट हुन्छ। यो प्रोसेसमा फेरि NAD becomes NADH2. NAD becomes NADH2. यसरी डिफ्रेन्ट स्टेपमा FADH2 र NADH2 निक्ल्यो। यो जति पनि FADH2 निक्लेको छ त्यो पनि इन्टर्स इन इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम। दिस NAD also enters in electron transport system. Okay. सो अब यहाँ ओभरअल दिस इज कॉल्ड क्रेब्स साइकल। यसैलाई हामी क्रेब्स साइकल भन्छौँ अथवा साइट्रिक एसिड साइकल भन्छौँ। यसैलाई लेखौँ साइट्रिक एसिड साइकल अथवा क्रेब्स साइकल। यो होल प्रोसेस सकिँदाखेरि यहाँ के भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तो कि हामी के देख्छौँ भन्दाखेरि स्टार्ट कहाँबाट भयो भन्दाखेरि एसिटाइल कोइन्जाम, अनि के युज भयो भन्दाखेरि अक्जालोएसिटिक एसिड। फाइनली फेरि होल साइकल चल्दै आएर अक्जालोएसिटिक एसिड रिजेनेरेट भएको देखिन्छ। जस्ताको त्यस्तै यो सबै 4 कार्बन कम्पाउन्डको सक्सिनिक एसिड, फ्युमारिक एसिड, म्यालिक एसिड, अनि फेरि पहिला के अक्जालोएसिटिक एसिड भनेको पाइन्छ। सो सुरुमा एसिटाइल कोइन्जाम र ओए रिएक्सन गर्यो साइट्रिक एसिड, अनि कन्भर्सन हुँदै हुँदै गयो आइसी साइट्रिक एसिडबाट अक्जालो सक्सिनिक एसिड भन्दाखेरि चाहिँ एउटा NADH2 निक्लिन्छ। यो कहाँनिर NADH2 निक्लिन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि कहाँनिर CO2 निक्लिन्छ त्यो पनि इम्पोर्टेन्ट हुन्छ। सो यो स्टेपमा CO2 रिलिज भएको देखिन्छ। अनि फेरि अल्फा किटो ग्लुटारिक एसिड बिस्तारै सक्सिनाइल कोइन्जाम भयो। यो प्रोसेसमा पनि एउटा CO2 निक्ल्यो। त्यस कारण 5 कार्बन भएको अल्फा किटो ग्लुटारिक 4 कार्बन भएको सक्सिनाइल कोइन्जाममा कन्भर्ट भयो। अनि फेरि दिस रिएक्ट विथ GDP एन्ड इट बिकम्स वाट सक्सिनिक एसिड एन्ड GDP बिकम्स वाट GTP। अनि फेरि यो सक्सिनिक एसिड बिस्तारै फ्युमारिक एसिडमा जान्छ। यो बिचमा FAD रिएक्सन गर्छ। सक्सिनिक एसिड रिएक्ट विथ FAD एन्ड गिव्स वाट फ्युमारिक एसिड एन्ड FADH2। Now FADH2 enters in ETS. Fumaric acid becomes what? Malic acid or malate, and malate gives what? Oxaloacetic acid, which is the starting or the primary receptor of acetyl coenzyme of Krebs cycle. सो यो प्रोसेसमा पनि फेरि एउटा NADH2 निक्लिन्छ। जति पनि जस्तो कि NADH2 कतिवटा निक्ल्यो यो प्रोसेसमा यसो हेर्दाखेरि कतिवटा NADH2 निक्लियो र कतिवटा ATP निक्लियो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब त्यसको क्यालकुलेसन गर्न जरुरी छ। यो होल साइट्रिक एसिड हुँदाखेरि सिधै ATP चाहिँ यहाँनिर निक्लियो। यहाँ एउटा ATP निक्लेको हुन्छ। एकचोटि ATP सिधै त निक्लेको हुँदैन, पहिला GTP निक्लिन्छ गुयानोसिन ट्राइफस्फेट, अनि त्यो पछाडि गएर ATP मा कन्भर्ट हुन्छ। सो यो ATP यहाँ हेर्ने हो भने त एउटा मात्रै ATP, तर यो हामीले के को हिसाब गरिरहेको छौँ भन्दाखेरि एउटा एसिटाइल कोइन्जामबाट मात्रै हिसाब गरिरहेको छौँ। अब ग्लुकोज ब्रेकडाउन हुँदै हुँदै दुईटा पाइरुविक एसिड बनेको हुन्छ। दुईटा पाइरुविक एसिडको मोलिकुलबाट दुईटा एसिटाइल कोइन्जाम बनेको हुन्छ। त्यसकारण यहाँ भएका मोलिकुललाई सबैलाई हामीले डबल गर्नुपर्छ, अनि मात्रै क्यालकुलेसन करेक्ट हुन जान्छ। किनभने यो त एउटा एसिटाइल कोइन्जाम किनबाट बनेका प्रोडक्टहरू हुन्। अब ग्लुकोज ब्रेकडाउन भएर चाहिँ बिस्तारै दुईटा एसिटाइल कोइन्जाम बनेको हुनाले यो सबै चिजहरू डबल हुन्छ। अब त्यही भएर पहिला एउटाको हिसाब गरौँ, अनि त्यसलाई लास्टमा हामी डबल गरेर टोटल ATP कति निक्लिन्छ अनि क्यालकुलेसन गरौँला। अब ATP यहाँ सिधै चाहिँ एउटा मात्रै निक्ल्यो, एउटा एसिटाइल कोइन्जाम युज हुँदाखेरि। अब यही प्रोसेस डबल भयो भने यहाँ दुईटा ATP निक्लिन्छ। पहिला एउटाको हिसाब गरेर हामी डबल गरौँ। जस्तो कि NADH2 कतिवटा भयो, पहिला NAD को कुरा गरौँ। ATP प्रोडक्सन क्यालकुलेसन गर्नको लागि NADH2 यो ठाउँमा एउटा
अर्को NADH2 यहाँनेरि अनि अर्को NADH2 यहाँनेरि तीन ठाउँ NADH2 निक्लियो सो एटीपी प्रोडक्सनको हिसाब म यहाँ सानो बक्स बनाएर देखाउँछु एटीपी प्रोडक्सन सो टोटल कति ठाउँमा निक्ल्यो भन्दाखेरि 1 मैले यसरी मार्क पनि गरेँ यहाँ एक ठाउँमा अर्को यहाँ एक ठाउँमा दुई ठाउँमा अनि अर्को एक ठाउँमा तीन ठाउँमा NADH2 निक्लिन्छ 3 NADH2 मोलिकुल्सहरु निक्लियो त्यो चाहिँ एउटा एसिटाइलको इन्जाइम युज हुँदाखेरि त्यसकारण अब यो प्रोसेस फेरि डबल भयो भने किनभने दुईटा एसिटाइलको इन्जाइम छ यो जस्ट डबल हुन्छ 3 NADH2 बिकम्स 6 NADH2 भयो अनि एउटा NADH2 ले ETS मा गएर कतिवटा एटीपी निकाल्छ भन्दाखेरि अघि मैले बताइसकेको छु एउटा NADH2 ETS मा गएर तीनटा एटीपी निकाल्छ भनेपछि 6 वटा NADH2 बराबर 18 एटीपी हुन गयो 18 एटीपी मोलिकुल्सहरु प्रोड्युस हुनुभयो विथ द हेल्प अफ NADH2 अब अर्को यस्तै कम्पाउन्ड निक्लेको छ FADH2 FAD बिकम्स FADH2 FAD ले पनि हाइड्रोजन बोकेर इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा लगेर हाइड्रोजनलाई छोड्दिन्छ अनि त्यो हाइड्रोजन कुद्न थाल्छ अनि FADH2 ले पनि एटीपी प्रोडक्सन गर्छ जस्तो NADH2 ले गर्छ तर FADH2 ले तीनटा एटीपी प्रोडक्सन गर्दैन एउटा FADH2 बराबर ओन्ली 2 एटीपी मोलिकुल्स आर प्रोड्युस सो यहाँ एउटा FADH2 निक्लेको छ यो एउटा एसिटाइलको इन्जाइमको कुरा गर्दाखेरि 1 FADH2 प्रोड्युस भयो तर होल प्रोसेसमा फेरि दुईटा एसिटाइलको इन्जाइमलाई हिसाब गर्ने हो भने इन्टु 2 गर्नु पर्यो सो दुईटा FADH2 निक्लियो एउटा FADH2 बराबर दुईटा एटीपी निक्लिन्छ भने दुईटा FADH2 बराबर 4 वटा एटीपी निक्लिनु भयो सो यो एटीपी को हिसाबमा FADH2 को पनि हिसाब मैले गरिसकेँ अब रह्यो बाँकी एटीपी निक्लेको सिधै यही प्रोसेसमा एटीपी निक्लेको एउटा एटीपी निक्लेको देखिन्छ एउटा एसिटाइलको इन्जाइमको हिसाब गर्ने हो पनि तर दुईटा मोलिकुल हुने भएको हुनाले यो पनि सिधै निक्लेको एटीपी चाहिँ 2 एटीपी नै भयो 1 एटीपी निक्लिन्छ इन 1 एसिटाइलको इन्जाइम एन्ड दुईटा एसिटाइलको इन्जाइमको हिसाब गर्ने हो भने 2 एटीपी निक्लियो सो यसरी जम्मा कतिवटा एटीपी निक्लिनु भयो नेट एटीपी हिसाब गर्दाखेरि चाहिँ नेट एटीपी कतिवटा निक्लिनु भयो सो 18 + 4 22 + 2 24 एटीपी मोलिकुल्सहरु प्रोड्युस हुने भयो सो यो प्रोसेसमा असाध्यै धेरै एटीपी मोलिकुल्सहरु निक्लिनु भयो जम्मा 24 एटीपी मोलिकुल्स हामीले यो 24 भनेको चाहिँ दुईटा एसिटाइलको इन्जाइमलाई हिसाब गर्दाखेरि निक्लेको अब एउटा एसिटाइल मात्रै को इन्जाइमको मात्रै हिसाब गर्ने हो भने 12 एटीपी हुन्छ तर एउटा निक्लेको हुँदैन ग्लुकोज ब्रेकडाउन हुँदै आउँदाखेरि दुईटा एसिटाइलको इन्जाइम निक्लेको हुन्छ त्यही भएर सो दुईटैको हिसाब गर्नुपर्छ सो टोटल एटीपी मोलिकुल्स आर 24 व्हिच आर प्रोड्युस्ड ड्युरिङ क्रेब्स साइकल सो यसरी एटीपी धेरै अमाउन्टमा एटीपी निक्लिन्छ यो क्रेब्स साइकलमै त निक्लेको होइन यहाँनेरि एटीपी निकाल्ने मोलिकुल्सहरु भनेको छ यसको हिसाब अहिले गरेको तर एटीपी चाहिँ अलिक पछाडी इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा निक्लिने गर्छ अब म यहाँलाई एरोबिक रेस्पिरेसन को लास्ट पार्ट मोस्ट इम्पोर्टेन्ट पार्ट इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम ETS को बारेमा केही कुरा बताउन गइरहेको छु यसलाई कसैले इलेक्ट्रोन ट्रान्सपोर्ट चेन पनि भन्छ यसलाई अरु नाम पनि दिन सकिन्छ जस्तो कि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमलाई नै अक्सिडेटिभ फस्फोराइलेसन पनि भनिन्छ कसै टर्मिनल अक्सिडेसन भनेर पनि यो युज गरिराखेको हुन्छ टर्मिनल अक्सिडेसन यसको सबैको यो नाम राख्नुको पछाडी आफ्नो आफ्नो मिनिङ छ जस्तो कि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेपछि यहाँनेरि इलेक्ट्रोन ट्रान्सपोर्ट हुन्छ इलेक्ट्रोन एक ठाउँबाट अर्को ठाउँमा जान्छ यो लास्ट सिस्टममा त्यही भएर इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनियो अनि यो प्रोसेसमा जब इलेक्ट्रोन कुद्न थाल्छ त्यही बीचमा त्यो हुँदाखेरि एटीपी बन्ने प्रोसेस भन्छ एटीपी बन्ने प्रोसेसलाई फस्फोराइलेसन भनिन्छ कारण एटीपी बन्ने भएको हुनाले यसलाई फस्फोराइलेसन भन्ने अक्सिडेटिभ फस्फोराइलेसन भन्ने प्रोसेस पनि आयो र यो टर्मिनल अक्सिडेसन भनेपछि अहिलेसम्म जस्तो कि यो एरोबिक रेस्पिरेसन भयो एरोबिक रेस्पिरेसनमा युज हुनुपर्ने मोलिकुल्स भनेकै अक्सिजन हो तर अहिलेसम्म हामीले ग्लाइकोलाइसिसको कुरा गर्यौं त्यसपछि लिङ्क रिएक्सनको कुरा गर्यौं त्यसपछि क्रेब्स साइकलको कुरा गर्यौं यो प्रोसेससम्ममा कहीँ पनि अक्सिजन युज भएको छैन एरोबिक रेस्पिरेसन हामी पढिरहेका छौं तर अक्सिजन युज भएको छैन अक्सिजन कहाँ हुन्छ भन्दाखेरि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको पनि सबैभन्दा लास्ट स्टेपमा अक्सिजन युज हुन्छ
त्यही भएर यसलाई टर्मिनल अक्सिडेसन भन्यो। सो यो प्रोसेसमा जम्मा जम्मी के हुन्छ भन्दाखेरि यो कहाँ हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। पहिला यो प्रोसेस कहाँ हुन्छ भन्दाखेरि माइटोकोन्ड्रियाको इनर मेम्ब्रेनमा हुन्छ, अथवा इनर मेम्ब्रेन फोल्ड भएर त्यहाँ एउटा क्रिस्टी भन्ने स्ट्रक्चर बनेको हुन्छ। जस्तो कि म यहाँहरूलाई देखाउँ छोटो सिम्पल स्ट्रक्चर। सपोज यो माइटोकोन्ड्रिया भयो, माइटोकोन्ड्रियाको इनर मेम्ब्रेन फोल्ड भएको हुन्छ यसरी, यसरी फोल्ड भएर औँला जस्तो स्ट्रक्चर बन्छ, यस्तोलाई क्रिस्टी भन्छ, क्रिस्टी भन्छ। यो फ्लुइड भयो। यहाँनिर यो क्रिस्टीमा एउटा सबै क्रिस्टीमा यस्तो खालको स्ट्रक्चर टेनिस ऱ्याकेट लाइक स्ट्रक्चर टाँसिएको हुन्छ, त्यसलाई अक्जियोजम भन्छ अथवा F1 पार्टिकल पनि भन्छ। यही अक्जियोजममा यो प्रोसेस चलिराखेको हुन्छ, अथवा यो मेम्ब्रेनमा अलिकति काम यो मेम्ब्रेनमा हुन्छ अनि अलिकति काम एटिपी पनि प्रोसेस यो हेड जस्तो देखिएको अक्जियोजममा हुने गर्छ। एनिवे, सो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम अकर्स इन द इनर मेम्ब्रेन अफ माइटोकोन्ड्रिया भनेर भन्दा ठिकै हुन्छ। अब र यो प्रोसेस कसरी हुन्छ, यहाँ हुन्छ कि भन्ने कुरा इम्पोर्टेन्ट भयो। सो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा इलेक्ट्रोन आउनु पर्यो। एउटा सिस्टम हो जहाँभित्र एउटा इलेक्ट्रोन फ्लो गर्छ, तर इलेक्ट्रोन आउँछ कहाँबाट भन्दाखेरि अगाडिका तीनटा प्रोसेसहरू, जस्तो कि तीनटा प्रोसेस भन्नाले ग्लाइकोलाइसिस, लिङ्क रिएक्सन र क्रेब्स साइकलमा इलेक्ट्रोन र हाइड्रोजनहरू प्रड्युस भइराखेको हुन्छ। हो त्यही इलेक्ट्रोन र हाइड्रोजनहरू यहाँ आउँछ। अब लिएर आउँछ कसले भन्दाखेरि अघि पनि कुरा गरिसकेका छ। सो तीनटै प्रोसेसमा ठाउँ ठाउँमा NADH2हरू प्रड्युस भएको छ, अनि एक ठाउँमा FADH2 पनि प्रड्युस भएको छ। त्यो NAD थियो, NADले चाहिँ हाइड्रोजन बोकेर NADH2 भयो। FAD थियो अगाडिका प्रोसेसमा, FAD थियो अनि FADले हाइड्रोजन बोकेर FADH2 भयो। त्यो FADH2 चाहिँ अब यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा आउँछ, हाइड्रोजन बोकेर आउँछ। NADH2 इलेक्ट्रोन सिस्टममा हाइड्रोजन बोकेर आउँछ। यसरी इलेक्ट्रोन कहाँबाट आउँछ भन्दाखेरि अगाडिका प्रोसेसहरूबाट आउँछ, र केले लिएर आउँछ भन्दाखेरि NAD र FADले लिएर आउँछ। अब तिनीहरू ल्याएको इलेक्ट्रोन र हाइड्रोजन के हुन्छ भन्ने कुरा आयो। अब यसलाई चाहिँ एउटा चेन बनाएर हेरौँ अनि त्यसबाट कुरा गरौँला। जस्तै कि सुरुमा मानिलिउँ NADH2 आएर NADH2, यो H2 मा हाइड्रोजन पनि छ, 2H+2 इलेक्ट्रोन हामी यसरी बुझ्न सक्छौँ। देख्दाखेरि H2 छ, तर यो H2 भित्र प्रोटोन पनि छ, इलेक्ट्रोन पनि छ। 2H+2 इलेक्ट्रोन मिलेर H2 भन्छ। सो NADले प्रोटोन पनि बोकेको छ, इलेक्ट्रोन पनि बोकेको छ, H+ आयन पनि छ अनि इलेक्ट्रोन माइनस पनि छ। ओके, अब यो NADH2 कहाँबाट आयो भन्दाखेरि अगाडिको प्रोसेसबाट ग्लाइकोलाइसिसमा पनि थियो, लिङ्क रिएक्सनमा पनि NADH2 प्रड्युस भएको थियो, अनि क्रेब्स साइकलमा त धेरै नै थियो। अब त्यो NADH2ले हाइड्रोजन बोकेर ल्याएर अनि NADH2ले अर्को एउटा कम्पाउन्डलाई दिन्छ FADH2। आफूले बोकेर ल्याएको हाइड्रोजन FADH2लाई दिन्छ र NAD जस्ताको तस्तै हुन्छ। NAD फेरि यहाँनिर के भयो भनेर बुझ्नुपर्छ भन्दाखेरि अक्सिडाइज्ड भयो। सुरुमा हाइड्रोजन बोकेर आउँदा चाहिँ रिड्युस भएर आयो, अनि फेरि आफूले बोकेर ल्याएको हाइड्रोजन FADलाई दियो, अनि FAD चाहिँ FADH2 मा कन्भर्ट भयो, अनि फेरि NAD को हाइड्रोजन चाहिँ लगाइसकेपछि NADH2 चाहिँ NAD मा कन्भर्ट भयो। भनेको NADH2 NAD बन्नु भनेको अक्सिडाइज्ड हुनु हो। यसरी FAD चाहिँ FADH2 भयो, अनि FAD चाहिँ अहिले यहाँ रिड्युस भएर FADH2 भयो। सो रिड्युस गर्नको लागि हाइड्रोजन कसले दियो भन्दाखेरि NADले दियो, अनि NADH2 चाहिँ के भयो, NAD भयो। हुन त FADH2ले मात्रै पनि हाइड्रोजन बोकेर लिएर आउने गर्छ। क्रेब्स साइकलमा एक ठाउँमा FADH2ले हाइड्रोजन क्रेब्स साइकलबाट लिएर आउँछ, र NADH2हरूले अरू ठाउँबाट ग्लाइकोलाइसिस, क्रेब्स साइकल, लिङ्क रिएक्सनमा जति हाइड्रोजन बोकेर लिएर आएको हुन्छ NADले NADH2 भएर त्यो हाइड्रोजन पनि FADलाई नै दिन्छ। हो त्यो देखाउन खोजेको यहाँनिर चाहिँ NADH2 जति निक्लेका थिए त्यसले हाइड्रोजन FADH2लाई नै दिन्छ। सो यो ट्रान्सफर हुँदाखेरि इनर्जी अलिकति रिलिज हुन्छ, अलिकति इनर्जी यही स्टेटमा रिलिज हुन्छ। त्यो रिलिज भएको इनर्जीलाई ADP भन्ने कम्पाउन्डले युज गर्छ एउटा इनअर्ग्यानिक फस्फेट जोड्नको लागि, अनि बनाउँछ ATP। यो सबै रिभर्सिबल प्रोसेस हो। हुन त मैले यहाँ रिभर्सिबल देखाएन। ATP कहिलेकाहीँ ब्रेकडाउन भएर ADP + IP भन्छ, इनअर्ग्यानिक फस्फेट भन्छ। कहिलेकाहीँ यो दुईटा जोइन भएर यो भन्छ, यो रिभर्सिबल प्रोसेस हो। यसलाई हामी यसरी भनेको रिभर्सिबल दुईटा एरो देखाएर पनि गर्न सक्छौँ। सो यसरी एउटा ATP मोलिकुल्स यहाँनिर प्रड्युस भयो। व्हेन
hydrogen S2 carried by NAD is transferred to FAD. So in that process, small amount of energy is released, and this is utilized by ADP to make ATP. अब FAD-H2 बाट FAD मा हाइड्रोजन पुग्यो, यो FAD ले बोकेको हाइड्रोजन अब फेरि UV-क्विनाइन भन्ने अर्को एउटा कम्पाउन्डमा जान्छ। यसलाई सर्टकटमा UQ भन्ने लेखिन्छ, UQ भन्ने यसरी लेख्न पनि सकिन्छ। सो यसरी FAD को हाइड्रोजन UV-क्विनाइनलाई दिएपछि UV-क्विनाइन चाहिँ UV-क्विनाइन S2 भयो, UQS2 यसरी लेख्न सक्छौँ हामी। यसमा कन्भर्ट भयो र अब FAD चाहिँ फेरि जस्ताको जस्तै भयो। यो यसरी NAD र FAD जुन यहाँनिर फेरि जस्ताको जस्तै भएर निक्ल्यो अथवा अक्सिडाइज भयो, यिनीहरू फेरि अगाडिका प्रोसेसमा जस्तो कि ग्लाइकोलाइसिस, लिङ्क रिएक्सन, क्रेब्स साइकलमा इन्टर गर्छ अनि फेरि हाइड्रोजन लिएर आउने काम गर्छ। अनि फेरि यहाँ ल्याएर यो हाइड्रोजन दिन्छ अनि फेरि फर्केर आफू हाइड्रोजन बेगरको बन्छ अथवा अक्सिडाइज हुन्छ अनि फेरि गएर ग्लाइकोलाइसिस, क्रेब्स साइकलबाट फेरि हाइड्रोजन बोकेर ल्याउँछ। यसरी यिनीहरूको काम चाहिँ हाइड्रोजन ल्याउने, इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा दिने। इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम यहाँ बन्दैछ, यहाँ ल्याएर डम्प गर्ने हाइड्रोजनहरू अनि S2 लाई डम्प गर्ने, त्यस पछाडि फेरि जाने, फेरि ल्याउने, यो काम गरिरहेको छ। सो UV-क्विनाइनमा पुग्यो। अब UV-क्विनाइन पछाडि चाहिँ जुन हाइड्रोजन बोकेको छ UV-क्विनाइन S2 त्यो डिसोसिएट भएर दुईटामा जान्छ। अघि मैले बताइदिएको थिएँ यो S2 मा हाइड्रोजन पनि छ, इलेक्ट्रोन पनि छ। अब यो ब्रेकडाउन भएर 2H+ र 2 इलेक्ट्रोनमा यसरी छुटिन्छ। यो दुईटा जोड्यो भने H2 अनि UV-क्विनाइन फेरि जस्ताको जस्तै हुन्छ। UV-क्विनाइन फेरि जस्ताको जस्तै UV-क्विनाइन S2 भएको थियो, फेरि यो पनि अक्सिडाइज भयो अनि UV-क्विनाइन भयो। अब यो भन्दा अगाडि यो किन ब्रेकडाउन हुनु, यो किन S2 ब्रेकडाउन भएर 2H+ 2 इलेक्ट्रोन भयो भन्दाखेरि यहाँभन्दा अगाडि जति पनि मलिकुल्सहरू छ तिनीहरूले चाहिँ हाइड्रोजन बोक्न सक्दैन। त्यहाँनिर चाहिँ यहाँनिर पाइने मलिकुलहरूले चाहिँ इलेक्ट्रोन मात्रै क्यारी गर्न सक्ने हुन्छ, इलेक्ट्रोन क्यारियरहरू मात्रै हुन्छ। जस्तो कि यहाँनिर चाहिँ सँगसँगै आयो, यो चाहिँ कि S2 मा यो 2 इलेक्ट्रोन 2 हाइड्रोजन सँगै आयो किनभने FAD ले दुईटालाई क्यारी गर्छ, त्यही भएर S2 भएर आयो। NAD ले पनि दुईटालाई क्यारी गर्छ, त्यही भएर S2 भएर आयो। UV-क्विनाइनले पनि दुईटालाई क्यारी गर्छ, S2 भएर आयो। तर यहाँभन्दा अगाडितिर जति पनि मलिकुल्सहरू छ तिनीहरूले चाहिँ 2S लाई क्यारी गर्दैन, 2 इलेक्ट्रोनलाई मात्रै क्यारी गर्छ। सो त्यही भएर हाइड्रोजन यसरी बाहिर निक्लिन्छ, एकछिन यो चेनबाट बाहिर निक्लिन्छ, पछाडि फेरि लास्टमा रिइन्टर गर्छ। सो यो दुईटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन अब फेरि एउटा मलिकुल एउटा क्यारियर हुँदै अर्कोबाट अर्कोमा हुँदै जान्छ। यो बिचमा पाइने क्यारियरको नाम चाहिँ साइटोक्रोम हो। डिफ्रेन्ट टाइप्सका साइटोक्रोम्सहरू हुन्छन् जसमा आइरन भन्ने इलिमेन्ट पाइन्छ। त्यो इलिमेन्टहरू भएको एउटा कम्पाउन्ड हो साइटोक्रोम भनेको। त्यसले इलेक्ट्रोनलाई बोक्दै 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 एउटाबाट अर्कोबाट अर्को। जस्तो कि सुरुमा साइटोक्रोम बी भन्नेमा यो दुईटा इलेक्ट्रोन पुग्छ, साइटोक्रोम बीमा दुईटा इलेक्ट्रोन जान्छ भनेको यो डिसोसिएट भएर निक्लेको दुईटा इलेक्ट्रोन नाउ इज क्याप्चर्ड बाई साइटोक्रोम बी। अनि साइटोक्रोम बीले फेरि त्यो इलेक्ट्रोनलाई साइटोक्रोम सीलाई दिन्छ, साइटोक्रोम सीलाई दिन्छ यसरी। अनि त्यस पछाडि साइटोक्रोम सीबाट त्यही दुईटा इलेक्ट्रोन फेरि साइटोक्रोम एमा पुग्छ अनि साइटोक्रोम एबाट फाइनली त्यो दुईटा इलेक्ट्रोन साइटोक्रोम A3 मा पुग्छ। यसरी इलेक्ट्रोन ट्रान्सफर भइरहेको छ। यसरी यहाँनिर इलेक्ट्रोन ट्रान्सफर भएको हुनाले यो होल मेकानिजमको नाम नै इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भनेर राखियो। यहाँनिर दुईटा इलेक्ट्रोन मुभ गरिराखेको छ अथवा ट्रान्सपोर्ट भइराखेको छ। सो दुईटा इलेक्ट्रोन कहाँ गयो भन्दाखेरि साइटोक्रोम A3 मा पुगिसक्यो। अनि साइटोक्रोम A3 मा पुगिसकेपछि चाहिँ अब यसभन्दा अगाडि चाहिँ अब यो बाहिर निक्लेको हाइड्रोजन फेरि इन्टर गर्छ यो प्रोसेसमा, यहाँनिर आएर इन्टर गर्छ। दुईटा हाइड्रोजन जुन बाहिर निक्लेको छ यहाँबाट इन्टर गर्छ। यहाँनिर दुईटा हाइड्रोजन मैले इन्टर भएको देखाएँ, यो दुईटा हाइड्रोजन यसरी इन्टर गर्यो। अनि यहाँबाट के गइरहेको छ भन्दाखेरि दुईटा इलेक्ट्रोन गइराखेको छ। यहाँ मैले 2 इलेक्ट्रोन यो साइडमा लेखेँ, यहाँबाट दुईटा इलेक्ट्रोन यो बाटो गइरहेको हुन्छ, यताबाट निक्लेको हाइड्रोजन फेरि इन्टर गर्यो। अनि खेरि यही बिचमा अक्सिजन पनि इन्टर गर्छ। अब जब मैले कुरा गर्दै थिएँ अक्सिजन सबैभन्दा लास्टमा युज हुन्छ भनेर, अहिलेसम्म एरोबिक रेस्पिरेसनमा अक्सिजन युज भएको छैन। अब यहाँनिर अक्सिजन पनि इन्टर गर्छ। यो तीनटा चिजहरू मिक्स हुन्छ। अब यहाँनिर दुईटा इलेक्ट्रोन यहाँबाट आएको अनि यताबाट गएको दुईटा हाइड्रोजन र एरोबिक रेस्पिरेसनमा युज हुने अक्सिजन पनि युज हुन्छ। अब यहाँ मैले हाफ O2 लेखेँ।
अनि यो तीनटै भनेको मेटेरियल्सहरू अथवा सब्सटेन्सहरू दुईटा हाइड्रोजन दुईटा इलेक्ट्रोन अनि हाफ O2 यो तीनटा रिएक्सन गर्छ अनिखेरि लास्टमा बन्छ वाटर यसरी वाटर बन्छ H2O molecule is produced in this way so finally water molecule is used to produce H2O जस्तै कि हामी एरोबिक रेस्पिरेसनमा वाटर बनेको देखाउँछौँ जस्तै कि रिएक्सनलाई लेख्दाखेरि C6H12O6 plus 6O2 अनि 6CO2 plus 6H2O plus ATP molecules अथवा एनर्जी हो यो अक्सिजनको कुरा हो यो अक्सिजन भनेको ठ्याक्कै यही अक्सिजन भयो यो अक्सिजन हामी रिएक्सनमा लेख्छौँ समराइज रिएक्सनमा यो अक्सिजन भनेको यही अक्सिजन लेखेको यो अक्सिजन यसरी लास्ट स्टेपमा सबैभन्दा लास्टमा रेस्पिरेसनको लास्ट स्टेप भनेको इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम अनि त्यसको पनि लास्ट स्टेपमा अक्सिजन युज भयो अनिखेरि बन्यो वाटर यो वाटर बन्यो अनि यो बाटोमा के निक्ल्यो भन्दाखेरि एटिपी निक्ल्यो एटिपी कहाँ निक्ल्यो भन्दाखेरि यहाँ एक ठाउँमा यहाँनिर एउटा एटिपी निक्लेको मैले देखाइसकेँ यहाँनिर यहाँ एउटा एटिपी निक्ल्यो जब इलेक्ट्रोन साइटोक्रोम बीबाट साइटोक्रोम सीमा जान्छ यो स्टेपमा पनि अर्को एउटा एटिपी निक्लिन्छ मैले यसरी देखाएँ एडिपी कम्बाइन्स विथ इनअर्गेनिक फस्फेट एन्ड फर्म्स एटिपी अर्को एटिपी यहाँनिर प्रोड्युस हुन्छ when electron jumps from cytochrome B to cytochrome C अनि त्यस्तै अर्को एटिपी कहाँनिर बन्छ भन्दाखेरि when electron jump from cytochrome A to cytochrome A inorganic phosphate react with ADP and it forms ATP सो यो भनेको इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भयो जम्मा कतिवटा एटिपी प्रोड्युस भयो भन्दाखेरि एउटा यहाँनिर एउटा यहाँ जम्मा तीनटा एटिपी प्रोड्युस भएको देखियो एउटा एटिपी कहाँ भन्दाखेरि when H2 is transferred by NAD to FAD अर्को कहाँनिर भन्दाखेरि when electron moves from cytochrome B to cytochrome C अनि अर्को from cytochrome A to cytochrome A3 सो अघि हामीले कुरा गर्दै थियौँ एउटा NAD ले हाइड्रोजन लिएर गयो भने र इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा हाइड्रोजन फाल्दियो भने त्यहाँनिर छोडिदियो भने तीनटा एटिपी बन्छ भनेको यही कुरा हो यहाँ एक ठाउँ यसरी 3 एटिपी मोलिक्युल्स आर प्रोड्युस इफ हाइड्रोजन्स आर क्यारिड बाई NAD तर FAD ले बोकेर ल्याएको छ भने जस्तै कि क्रेब्स साइकलमा एक ठाउँमा FAD पनि निक्लिन्छ यदि FAD ले हाइड्रोजन बोकेर ल्याएको छ भने दुईटा मात्रै निक्लिने भयो भनेर अघि हामीले हिसाब गर्दा देखाएको थियो जस्तै कि FAD ले ल्यायो भने चाहिँ यो एटिपी हिसाब गर्न पाइएन किनभने FAD भन्दा माथि छ सो यहाँ र यहाँको मात्रै हिसाब गर्नु पर्यो FAD ले H2 लिएर आयो भने चाहिँ यो एक ठाउँमा र यो एक ठाउँमा एटिपी प्रोडक्सन भयो सो दुईटा एटिपी मात्रै प्रोड्युस भयो सो यसरी हामी रेस्पिरेसनमा एटिपी प्रोडक्सन हुन्छ भनेर भन्छौँ खास एटिपी चाहिँ यो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा प्रोड्युस भएको हुन्छ तर हामी हिसाब नर्मली गर्दाखेरि चाहिँ अब यो कतिवटा NADH2 क्रेब्स साइकलमा निक्ल्यो त्यही अनुसार क्रेब्स साइकलमै हिसाब गर्छौँ तर एक्चुअली एटिपी निक्लेको चाहिँ लास्ट स्टेपमा यो लार्ज अमाउन्ट अफ एटिपी मोलिक्युल्स आर प्रोड्युस ड्युरिङ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम एउटा NADH2 बराबर एउटा तीनटा एटिपी भनेर हामीले हिसाब गर्नुपर्ने हुन्छ सो यसरी इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम भयो हुन त यहाँ केही समय हाइड्रोजन पनि फ्लो भएको हुन्छ जस्तै कि H2 मा यो H+ पनि छ तर नाम चाहिँ के राख्यो भन्दाखेरि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम नै राख्यो अब यसको नाम अघि म भन्दै थिएँ अक्सिडेटिभ फस्फोराइलेसन किन भन्यो यसको मिनिङ के छ फस्फोराइलेसन भनेको एटिपी भन्ने प्रोसेस इनअर्गेनिक फस्फेट IP रिएक्ट विथ ADP एन्ड फर्म्स एटिपी यो इलेक्ट्रोन यसरी कुद्दाखेरि अथवा रेस्पिरेसन हुँदाखेरि अथवा अक्सिडेसन हुँदाखेरि निक्लेको इनर्जीबाट एटिपी बनेको छ यो प्रोसेसमा त्यही भएर खास एटिपी यहाँ भन्यो कहिले बन्यो भन्दाखेरि ड्युरिङ द अक्सिडेसन प्रोसेस त्यही भएर नाम के राख्यो भन्दाखेरि अक्सिडेटिभ फस्फोराइलेसन अघि मैले कुरा गरेँ नि टर्मिनल अक्सिडेसनको कुरा वाइ द अक्सिजन इज युज्ड एट द एन्ड अफ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम टु प्रोड्युस H2O सो दिस इज हाउ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम अकर्स सो यो भनेको चाहिँ लास्ट स्टेप भयो यसरी एटिपी प्रोडक्सन हुनु भनेकै इनर्जी प्रोडक्सन हो अनि यही एटिपी मोलिक्युललाई चाहिँ अनि सेलले आफ्नो काम गर्नको लागि खर्च गर्छ एज अ करेन्सी पनि भन्छ एटिपीलाई के भन्छ भन्दा अर्को नाम के दिएको छ भन्दाखेरि दिस इज द करेन्सी अफ द सेल थुप्रै एटिपी मोलिक्युल्सहरू बनेको हुन्छ अनिखेरि सेलले जतिखेर काम गर्नुपर्ने हुन्छ त्यही एटिपी मोलिक्युल खर्च गर्छ अनिखेरि आफ्नो काम गर्छ सो दिज आर द इनर्जी रिच मोलिक्युल्स एटिपी आर द इनर्जी रिच मोलिक्युल्स यस्तो खालको मोलिक्युल्स जहाँ धेरै
इनर्जी हुन्छ। अब यसबाट इनर्जी फेरि कसरी निक्लिन्छ भन्दाखेरि यही ब्रेकडाउन भएपछि इनर्जी निक्लिन्छ। एटिपी ब्रेकडाउन भएर एडिपी र आइपी भयो भने इनर्जी निक्लिन्छ। यसरी इनर्जी निक्लिन्छ। यसरी भनौँ एटिपी ब्रेकडाउन भएर एडिपी प्लस इनअर्ग्यानिक फस्फेट हुँदाखेरि इनर्जी इज रिलिज्ड। हो यही इनर्जीलाई युज गरेर सेलले काम गरिरहेको हुन्छ। सो एटिपी मोलिकुल्स आर अल्सो कल्ड सेलुलर फ्युल पनि भन्छ। अब ओभरअल टोटल एउटा ग्लुकोजको मोलिकुल कम्प्लिट ब्रेकडाउन भयो भने कतिवटा एटिपी निक्लिन्छ भन्ने कुरा हिसाब गर्नु पर्यो। जस्तो कि म लास्टमा समराइज देखाउँछु। टोटल एटिपी प्रोडक्सन इन एरोबिक रेस्पिरेसनको कुरा हो। जस्तो कि ग्लाइकोलाइसिसमा अघि मैले देखाइसकेको छ। ग्लाइकोलाइसिसमा जम्मा अघि हामीले देखाइसकेको छ, त्यो क्यालकुलेसन गरिसकेको छ। जम्मा 8 एटिपी, जम्मा 4वटा एटिपी त्यहाँ निक्लिन्छ। अनि खेरि 2टा NADH2 निक्लिन्छ। 2टा NADH2 बराबर 6वटा एटिपी हुन्छ। 6 4 10 भयो। अनि 2टा चाहिँ युज हुन्छ। जम्मा 8 एटिपी मोलिकुल्स निक्लिन्छ। अनि खेरि लिङ्क रिएक्सनमा मैले रिएक्सन यसरी लेखेँ। लिङ्क रिएक्सनमा जम्मा 6 एटिपी मोलिकुल्स निक्लिन्छ। अनि खेरि अहिलेको क्रेब्स साइकलमा 24 एटिपी निक्लिन्छ। सो टोटल एउटा ग्लुकोज मोलिकुल एरोबिक रेस्पिरेसनबाट ब्रेकडाउन भयो भने कतिवटा एटिपी निक्लिन्छ भन्दाखेरि टोटल एटिपी भनेको चाहिँ 24 + 6 30 + 8 38 एटिपी मोलिकुल्सहरू निक्लिन्छ। भनेको 1 ग्लुकोज मोलिकुल इज इक्वल टु produces 38 ATP molecules during aerobic respiration. यसरी respiration complete हुन्छ, where glucose is broken down into number of ATP molecules, 38 ATP molecules in aerobic respiration. यो सबै एटिपीहरू कतिवटा त ग्लाइकोलाइसिसमा निक्लिन्छ, कतिवटा लिङ्क रिएक्सनमा निक्लिन्छ, कतिवटा क्रेब्स साइकलमा निक्लिन्छ। यो हो रेस्पिरेसनको मेकानिजम, एरोबिक रेस्पिरेसनको मेकानिजम।